एभ्रिवान आज हामी चाहिँ बिबिएस फोर्थ इयरको नयाँ कोर्सको हामी एकाउन्ट ग्रुपको चाहिँ हामी एडभान्स फाइनेन्सियल एकाउन्टिङको च्याप्टर 1 हामी डिस्कसन गर्नेछौँ फुल फ्लेज। त्यसपछि हामी च्याप्टर 2 त मैले अब तपाईँहरूले नयाँ कोर्सको हेर्नु होला च्याप्टर 2 चाहिँ च्याप्टर 2 को सिलेबस पुरै सिलेबस तपाईँहरू युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ फुल सिलेबस नयाँ कोर्सको लागि। त्यही अनुसारले मैले आज इन्ट्रोडक्सन भन्ने च्याप्टर फुल च्याप्टर आजको भिडियोमा म छलफल गर्नेछु र तपाईँहरूलाई च्याप्टर नम्बर 2 एमल्गमेसन एब्जर्प्सन र रिकन्स्ट्रक्सन भन्ने यो फुल च्याप्टर तपाईँहरूले यो युट्युब च्यानलमा गएर हेर्नु होला। मैले यसमा फुल तपाईँहरूलाई चाहिने जति सबै सम्पूर्ण कन्सेप्टहरू लिएर न्युमेरिकलहरू 15 मार्क्सको लागि युज हुने सम्पूर्ण न्युमेरिकलहरू गराइसकेको छु र म यसमा अरू न्युमेरिकलहरू पनि थप थप न्युमेरिकल जो चाहिन्छ त्यो म गराउने नै छु। त्यस कारणले चाहिँ तपाईँहरूले अब मेनली केमा ध्यान दिनु पऱ्यो भने हामीले अब यो इम्पोर्टेन्ट क्वेसन मोडल क्वेसनहरू आयो भने टियुबाट म हाल्छु। त्यसपछि हामी च्याप्टर 3 सुरु गर्छौँ च्याप्टर 1बाट। च्याप्टर 2 मैले अलरेडी हालिसकेको छु 1 वर्ष अगाडि। ओके, जुन चाहिँ त्यसपछि हामी च्याप्टर 3 चाहिँ हामी होल्डिङ कम्पनीको बारेमा पढ्छौँ, जुन डिटेल रूपमा हामी होल्डिङ कम्पनीको कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउनुदेखि लिएर सम्पूर्ण न्युमेरिकलहरू हामी एकाउन्टको लागि एकदमै बेस्ट वेबाट हामी छलफल गर्नेछौँ, थ्योरी प्लस न्युमेरिकल। त्यसपछि तपाईँहरूले च्याप्टर 4 कर्पोरेट लिक्विडेसन भन्ने लिक्विडेटर स्टेटमेन्ट बनाउने सम्पूर्ण कुराहरू हामी स्टेटमेन्ट अफ एफेयर बनाउने सम्पूर्ण कुराहरू हामी छलफल गर्नेछौँ। त्यसपछि तपाईँहरूले च्याप्टर 5 भ्यालुएसन अफ गुडविल एन्ड सेयर हो, गुडविलको भ्यालुएसन कसरी गर्ने भन्ने कुराहरू पनि हामी सम्पूर्ण कुराहरू अब यो म गराउँछु। त्यसपछि हामी सिलेबस तपाईँहरू यो युट्युब च्यानलमा गएर हेर्नु होला। त्यसपछि गाइज त्यसपछि हामी प्राइज लेभल चेन्जहरू जुन हाम्रो सिपिपी मेथडहरू छ, ओके, यस्ता मेथडहरू हामी छलफल गर्नेछौँ। त्यसपछि तपाईँहरू सामु हामी एकाउन्ट ग्रुपमा त्यसपछि हामी एकाउन्ट ग्रुपको लागि अर्को च्याप्टर हाम्रो रहेको छ गाइज। अर्को च्याप्टर हाम्रो रहेको छ तपाईँहरूको न्यू ट्रेन्ड इन एकाउन्टिङमा नयाँ ट्रेन्डहरू के आइरहेको छ त अहिले। ह्युमन रिसोर्स एकाउन्टिङदेखि लिएर तपाईँहरूको हिस्टोरिकल कस्ट कन्सेप्ट ह्युमन रिसोर्सेस एकाउन्टिङ स्ट्यान्डर्ड कस्ट एप्रोच, ओके, प्रेजेन्ट भ्याल्यु एप्रोच अनुसार त्यही अनुसारले हामीले अनि सोसियल एकाउन्टिङका कुराहरू हामी पढ्छौँ। जुन अहिले नयाँ ट्रेन्ड के छ त, कोर्सै नयाँ छ अनि कुराहरू पनि नयाँ नयाँ पढ्नु पऱ्यो। त्यही भएर हामीलाई एकदमै रिफ्रेसमेन्ट इन्भाइरोमेन्टल एकाउन्टिङका कुराहरू, ओके, अनि फरेन्सिक एकाउन्टिङका कुराहरू, यस्ता नयाँ नयाँ कुराहरू हामी यो सब्जेक्टमा पढ्छौँ। त्यसपछि गाइज तपाईँहरूलाई म अर्को नयाँ च्याप्टर त्यसपछि 8औँ च्याप्टरमा एकाउन्टिङ फर एनपिओ एकदमै इम्पोर्टेन्ट नन प्रफिट अर्गनाइजेसनको त धुलो हुने गरेर हामी छलफल गर्छौँ। यत्तिकै च्याप्टरमा चाहिँ सकिन्छ एकाउन्टको, ओके। ल अब आज हामी चाहिँ च्याप्टर नम्बर 1लाई वृहत रूपमा छलफल गर्नेछौँ है, जुन तपाईँहरूलाई म चाहिँ च्याप्टर 1को समरी लिएर भन्दा पनि अब फुल डिटेल हामी छलफल गर्नेछौँ, जसका लागि यो चाहिँ कुनै एउटा यो चाहिँ रहेको छ। हामी अब यसलाई छलफल गरौँ पहिला। लेट्स डिस्कस हियर गाइज। तपाईँहरूलाई चाहिँ जस्तै अब हामी हेरौँ देखिछ कि देखिएन, तपाईँहरूलाई चाहिँ अब नदेखियो भने आई थिङ्क देखिन्छ होला, तर पनि म यसलाई ल अब चाहिँ हामी यसलाई राम्रोसँग हेरौँ। तपाईँहरूलाई चाहिँ हेर्नु होला पहिला फर्स्टमा के छ, कन्सेप्ट अफ फाइनेन्सियल एकाउन्टिङ भन्छ। कन्सेप्ट अफ फाइनेन्सियल एकाउन्टिङ यानि कि वित्तीय लेखाको अवधारणा के छ त, यसको बारेमा तपाईँहरूलाई ओरली भन्छु अनि यहाँ लेखेको कुरा हामी छलफल गर्छौँ। अब जस्तै फाइनेन्सियल एकाउन्टिङ भनेको तपाईँहरूको एकाउन्टिङको एकदमै पुरानो फर्म हो है, ओल्डेस्ट फर्म अफ एकाउन्टिङ हो। त्यसमा चाहिँ जनरली तपाईँहरूले चाहिँ एकाउन्टिङ भनेको फाइनेन्सियल एकाउन्टिङ हो है, एकाउन्टिङ भनेको यो चाहिँ फाइनेन्सियल एकाउन्टिङ हो, यो वित्तीय खाता हो, जसमा चाहिँ अब त्यसै गरी इट इज द ब्रान्च अफ वित्तीय लेखा भनौँ न, यो एउटा एकाउन्टिङकै ब्रान्च हो, जसमा चाहिँ तपाईँहरूले रिकर्डिङ गर्ने, समराइज गर्ने र हामीले फाइनेन्सियल ट्रान्जेक्सनहरूमा प्रेजेन्ट गरेर चाहिँ
के को आधारले प्रेजेन्ट गर्ने फाइनेन्सियल स्टेटमेन्ट्सहरू बनाएर, जस्तै इन्कम स्टेटमेन्ट बनाउने, ब्यालेन्स सिट बनाउने, वासलात बनाउने, अनि स्टेटमेन्ट अफ क्यास फ्लो भनेको नगद प्रवाह को नगद प्रवाहको प्रतिवेदन बनाउने। ओके, त्यसै गरी तपाईँहरूको इन्कम स्टेटमेन्ट आयको आय विवरण बनाउने, जुन तपाईँहरूलाई चाहिँ अब हाम्रो कम्पनी, हाम्रो संस्थाले चाहिँ रिजल्ट दिएको छ, इन्ड रिजल्ट के छ त, प्रफिट लसहरू कमाएको छ कि छैन कुनै पनि पार्टिकल इयरमा भनेपछि हामीले त्यही अनुसारले गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले ब्यालेन्स सिट भनेको चाहिँ हामीले ब्यालेन्स सिट भनेको एउटा सर्टेन डेटमा, आजको दिनमा चाहिँ हामीले वासलात भनेको हाम्रो कम्पनीको पोजिसन के छ त भन्ने निकाल्नको लागि हो। त्यसै गरी तपाईँहरूले चाहिँ अब क्यास फ्लो स्टेटमेन्ट के का लागि बनाउँछ भने हाम्रो सम्बन्धित एउटा समयावधिका लागि कति हामीलाई क्यास यताउति गयो त, निर्वाह भयो, हाउ द क्यास सुड बी इन अर आउटवार्ड भनेर हामीले थाहा पाउनु पऱ्यो। त्यसै गरी फाइनेन्सियल एकाउन्टिङको चाहिँ हिस्टोरिकल इन नेचर छ। ओके, त्यसपछि किनकि यसले पास्ट ट्रान्जेक्सनहरू रिकर्ड गर्ने भएको कारणले अब त्यही भएर चाहिँ यसलाई हिस्टोरिकल एकाउन्टिङ पनि भन्छ, सामान्यतया ऐतिहासिक लेखाखाता भनेर भनिन्छ। जस्तै अब यसको चाहिँ बाह्य रूपमा मेनली कहाँ केन्द्रीकृत हुन्छ भने फाइनेन्सियल स्टेटमेन्टहरूले चाहिँ एक्सटर्नल हिजो तपाईँ हामीहरूले जस्तै कम्पनीमा सेयर लगायो भने अब हामीलाई ब्यालेन्स सिट चाहियो भने त्यही भएर चाहिँ अब त्यही अनुसारको हामीले अब विभिन्न प्रिन्सिपलहरू, सिद्धान्तहरू, ओके, सम्पूर्ण कुराहरू लगाएर चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टलाई तयार पारेर एनएफआरएसहरू, आइएफआरएसहरू, जे कुराहरू छ अब हामी पढ्ने नै छौँ। के हो त एनएफआरएस के हो, आइएएस के हो, यो सबै कुराहरू एकदमै इन्ट्रेस्टिङ, एकदमै बेस्ट सब्जेक्टका साथ हाम्रो एडभान्स फाइनेन्सियल एकाउन्टिङ आएको छ। त्यही भएर म यसको फुल भिडियोहरू यो युट्युब च्यानलमा प्रोभाइड गर्नेछु। त्यसका लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि तपाईँहरूलाई चाहिँ हामी इम्पोर्टेन्स, अब त्यसपछि यो फाइनेन्सियल एकाउन्टिङको चाहिँ फिचरहरू त के हो त, फिचर पनि त थाहा हुनु पऱ्यो। फिचरहरू के हो त, लेट्स डिस्कस हियर फिचरहरू। फिचर भनेको विशेषताहरू भन्छ। जस्तै फिचरहरूको लागि म तपाईँहरूलाई चाहिँ अब एउटा वर्ड है, वर्ड लेखेर लेखाइ पनि दिन्छु सरसर्ती। तपाईँहरूलाई म वर्ड राखेर लेखाइ पनि दिन्छु, त्यो भएर तपाईँहरूले चाहिँ हेर्नु होला। जस्तै हामी फिचर लेखौँ है, FEATURE, फिचर्स अफ अर्थात् क्यारेक्टरिस्टिक है, यसको नाम फिचर, क्यारेक्टरिस्टिक जे पनि भन्न सक्नुहुन्छ। फिचर र क्यारेक्टरिस्टिक फिचर अफ फाइनेन्सियल एकाउन्टिङ भन्छ है। फिचर अफ फाइनेन्सियल एकाउन्टिङमा एक नम्बरमा छ तपाईँहरूको, म छलफल पनि गर्छु। एक नम्बरमा छ रिकर्ड, एक नम्बरमा छ तपाईँहरूको एक नम्बरमा छ रिकर्ड, एक नम्बरमा छ तपाईँहरूको रिकर्ड, एक नम्बरमा छ रिकर्ड्स द फाइनेन्सियल ट्रान्जेक्सन। भनेको वित्तीय कारोबारहरू रिकर्ड गर्ने, फाइनेन्सियल ट्रान्जेक्सन। एक दोस्रो नम्बरमा यसको विशेषता के छ भने तपाईँ के भन्छ, वित्तीय कारोबारहरूलाई चाहिँ रिकर्ड गर्ने, दर्ता गर्ने, अर्थात् तिनीहरूलाई अब सङ्कलन गर्ने कन्टिन्युस प्रोसेस हो। यो के हो, कन्टिन्युस प्रोसेस हो। कन्टिन्युस प्रोसेस हो। अर्को 3 नम्बरमा चाहिँ यसको विशेषता के हो भने एनालाइसिस एन्ड इन्टरप्रिटेसन, एनालाइसिस एन्ड इन्टरप्रिटेसन। ANALY है, ANALY, यहाँनिर मेरो कन्फ्युजन छ। एनालाइसिसमा जहिले पनि वाइ अगाडि आउँछ, एनालाइसिस। ओके, एनालाइसिस एन्ड इन्टरप्रिटेसन। त्यसपछि नम्बर 4मा छ तपाईँहरूको गाइज त्यसपछि 4 नम्बरमा छ तपाईँहरूको हिस्टोरिकल इन नेचर। त्यही अहिलेको हामीले जो डेफिनेसन पढ्यौँ भने त्यहीबाट विशेषताहरू हुन्छ है। हिस्टोरिकल
भनेको तपाईँहरूको ऐतिहासिकको नेचर भनेको पास्टका ट्रान्जेक्सनहरूलाई रिकर्ड गरेर हामीले अब हामीले कारोबारहरू गर्छौँ। हिस्टोरिकल प्रकृतिको छ। त्यसपछि तपाईँहरूको बेस्ड अन ग्याप, बेस्ड अन जिएएपी ग्याप, यी पाँचवटालाई हामीले अब फिचरहरू बुझ्नुपर्ने हुन्छ। ओके, फिचरहरू यो हामीले बुझ्नुपर्छ। अब यो एक एक गरेर यो फिचरको बारेमा म छलफल गर्छु। जुन अब यसको नोट भनेपछि अब यो नोट हो। त्यो भएर अब यसलाई चाहिन्छ पछि पनि। जुन म टेलिग्राम च्यानलमा यो नोटहरू हाल्छु, त्यो भएर यो टेलिग्राम च्यानल जोइन गर्नु होला बिबिएस फोर्थ इयरको नयाँ कोर्सको लागि। एडभान्स, पहिला हामी बिबिएस फोर्थ इयर एडभान्स एडभान्स फाइनेन्सियल एकाउन्टिङ है। एनसिआइएल फाइनेन्सियल एकाउन्टिङ एकदमै बेस्ट एकाउन्टिङ हो। इज एडभान्स फाइनेन्सियल एकाउन्टिङ। अब यो नोट, एनओटी नोट है, नोट यो चाहिँ हामी अब छलफल गरौँ। पहिला चाहिँ फिचर अफ फाइनेन्सियल एकाउन्टिङ भन्छ। जस्तै फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ तपाईँहरूको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ यानि कि वित्तीय कारोबारहरूलाई रिकर्ड गरेर तिनीहरूलाई चाहिँ अब फाइनेन्सियल स्टेटमेन्टमा के गर्ने, प्रेजेन्ट गर्ने के, त्यहाँ प्रदर्शन गरिदिने। अब मेन फिचरहरू के हुन् भने यो होइन। फिचर अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको क्यारेक्टरिस्टिक, विशेषता भनेको रिकर्ड द फाइनेन्सियल ट्रान्जेक्सन। यसले चाहिँ तपाईँहरूको वित्तीय कारोबारहरूलाई चाहिँ रिकर्ड गर्ने काम गर्छ। यानि कि वित्तीय कारोबारहरूलाई रिकर्ड गर्ने काम गर्छ। अर्को चाहिँ यो एउटा के हो भने तपाईँहरूको अ, यो एउटा कन्टिन्युस प्रोसेस हो है। एउटा यो के हो, यो कन्टिन्युस प्रोसेस हो। एउटा यो कन्टिन्युस प्रोसेस हो, लगातारको प्रोसेस हो है। एकछिन गऱ्यो अर्कोछिन गर्नेवाला होइन। अर्को चाहिँ तपाईँहरूको एनालाइसिस, एनालाइसिस एन्ड इन्टरप्रिटेसन। यसमा चाहिँ यसको मूल्याङ्कन गरिन्छ, त्यसलाई विशिष्टीकरण पनि गरिन्छ। जुन यो चाहिँ हाम्रो रहेको। अनि यो चाहिँ हाम्रो के छ भने तपाईँहरूको हिस्टोरिकल कन्सेप्ट छ। यानि कि पास्टका ट्रान्जेक्सनहरू कारोबार गर्नेवाला हो। त्यो भएर फाइनेन्सियल एकाउन्टिङ यस्तो छ। त्यसपछि तपाईँहरूको यो एकाउन्टिङै हो है। फाइनेन्सियल एकाउन्टिङ भनेको तपाईँहरूलाई लाग्ला अर्कै हो कि जस्तो लाग्छ भने, के पनि होइन, यो एकाउन्टिङ हो। बेस्ड अन ग्याप छ भनेर भन्छ। अब यो सबै कुरालाई म चाहिँ इन्टरप्रिटेसन यति राम्रोसँग गर्छु, हेर्नु होला। पहिला रिकर्ड द फाइनेन्सियल ट्रान्जेक्सन भन्छ। जस्तै फाइनेन्सियल एकाउन्टिङले चाहिँ तपाईँहरूको विभिन्न ट्रान्जेक्सनहरू, फाइनेन्सियल ट्रान्जेक्सनहरू जो चाहिँ मौद्रिक रूपमा परिवर्तन गर्न सक्छन्, यानि कि मोनिट्री रूपमा चाहिँ हामीले एक्सप्रेस गर्ने खालका ट्रान्जेक्सनहरू गर्छ, नन मोनिट्री होइन। जस्तै यसमा हाम्रो मोनिट्री भन्छ है, मोनिट्री ट्रान्जेक्सनहरू। अब यो नोट बनाऊ भने धेरै लामो जान्छ, त्यो भएर मोनिट्री ट्रान्जेक्सनहरू ल एम बुझ्नु होला। त्यस्तै जस्तै तपाईँहरूले चाहिँ अब यो रहेको छ। त्यसपछि तपाईँहरूको यसपछि यो चाहिँ के छ, कन्टिन्युस प्रोसेस हो भन्छ। कन्टिन्युस प्रोसेस भनेको फाइनेन्सियल एकाउन्टिङ एउटा कन्टिन्युस प्रोसेस हो, जो चाहिँ हाम्रो रेगुलर अर्थात् रेगुलर इन्टरभल अफ टाइममा गरिन्छ, रेगुलर गरिने काम हो, रेगुलर। अनि अलिअलि नोट पनि लेखिदिन्छ है। मोनिट्री ट्रान्जेक्सन, मोनिट्री मोनिट्री एमओएनई टिएआर भयो है। मोनिट्री ट्रान्जेक्सनहरू यसले रिकर्ड गर्छ। अब त्यसपछि एनालाइसिस एन्ड इन्टरप्रिटेसन भन्छ। यसको एनालाइसिस, मूल्याङ्कन कसरी गर्ने र इन्टरप्रिटेसन कसरी गर्ने भन्छ। यसले के भन्छ भने अब ट्रान्जेक्सनहरू हेर्नु होला। ट्रान्जेक्सनहरू त हामीले रिकर्ड गऱ्यौँ। टिआरएएन है। यो ट्रान्जेक्सन्सहरू त हामीले रिकर्ड गऱ्यौँ। अब ट्रान्जेक्सनहरू रिकर्ड गरेर मात्र हुँदैन। अब यसले चाहिँ यो ट्रान्जेक्सन रिकर्डहरूलाई एनालाइज गर्नु पऱ्यो, इन्टरप्रेट गर्नु पऱ्यो। अब हेर्नु होला, एनालाइज, सेम जे नाम छ त्यही। यसले चाहिँ के गर्छ भने तपाईँहरूको एनालाइज, मूल्याङ्कन गरिदिन्छ यसले, एनालाइज। एन्ड तपाईँहरूको के गर्छ यसले, अर्को इन्टरप्रिटेसन गर्छ।
इन्टरप्रिटेसन गर्छ। त्यसपछि यो चाहिँ हिस्टोरिकल नेचरको छ भन्छ कि फाइनेन्सियल एकाउन्टिङ चाहिँ हिस्टोरिकल नेचरको छ। यसले चाहिँ पास्ट ट्रान्जेक्सनहरू मात्र रिकर्ड गर्ने भएको कारणले यसलाई चाहिँ उम्, यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ हामीले पास्ट ट्रान्जेक्सन रिकर्ड गर्छौँ। पास्ट ट्रान्जेक्सन रिकर्ड गर्छ। ओके। त्यसपछि तपाईँहरूलाई फिचर सोध्यो भने यति कुरा लेखिदियो भने पुग्यो है। अब बेस्ड अन ग्याप भन्छ। ग्याप भनेको जनरल्ली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भन्छ। अब यो चाहिँ ग्याप बेसमा हुन्छ, जसमा चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू एफएस फाइनेन्सियल स्टेटमेन्ट युनिफर्मली प्रेजेन्ट गर्नको लागि यो चाहिँ विश्वभरि एकै नासको ग्याप भनेको यो वर्ल्ड वाइड कन्सेप्ट हो। विश्वभरि एकै नासको खातापाता मेन्टेन गर्नको लागि तपाईँहरूलाई चाहिँ यो अब आएको युनिफर्मली फाइनेन्सियल स्टेटमेन्ट युनिफर्मली गर्नको लागि एकै नासको ल्याउनको लागि यो फिचरहरू तपाईँहरूले बुझ्यो। अब फिचर बुझिसकेपछि तपाईँहरूलाई अब अब्जेक्टिभ पनि म यहाँ भनिदिन्छु। अब्जेक्टिभ्स उद्देश्यहरू के छन् त यसका भने उद्देश्य टु मेन्टेन रिकर्ड अफ ट्रान्जेक्सन भन्छ है। उद्देश्यमा चाहिँ टु मेन्टेन द रिकर्ड्स अफ ट्रान्जेक्सन। टु मेन्टेन द रिकर्ड्स अफ ट्रान्जेक्सन। अब यो अब्जेक्टिभ के हो भने ट्रान्जेक्सनको रिकर्ड बनाउनको लागि, कारोबारको रिकर्ड बनाउनको लागि सजिलो छ। त्यसपछि तपाईँहरूको टु एसर्टेन द अपरेटिङ रिजल्ट, टु एसर्टेन द अपरेटिङ रिजल्ट, टु एसर्टेन द अपरेटिङ रिजल्ट भन्छ है। अपरेटिङ रिजल्ट। त्यसपछि तपाईँहरूको अब म चाहिँ अब इम्पोर्टेन्ट कुराहरू म चाहिँ सरसर्ती लेखाइदिइरहेको किनकि अब त्यो अब म छलफल यसको बारेमा छलफल पनि गर्छु, जुन नोटहरूबाट पनि गरौँला। पहिला यो चाहिँ हामी अब्जेक्टिभ र यो यति कुरा मात्र लेखाइरहेको है, धेरै लेखाउँदैन म। डेपिसिट भन्छ है। त्यसपछि म सम्पूर्ण कुराहरू छलफल मात्र गर्छु। डेपिसिट द तपाईँहरूको एफआइएनएनसिआइएल डेपिसिट द फाइनेन्सियल पोजिसन भन्छ है। डेपिसिट द फाइनेन्सियल पोजिसन। अर्को चाहिँ टु एभेल इन्फर्मेसन टु युजर। ओके, टु एभेल इन्फर्मेसन टु युजर। यो थ्योरिटिकल भएको कारणले म चाहिँ अब सरसर्ती भनिदिइरहेको लेखाइदिइरहेको है छोटो पोइन्टहरू। त्यसपछि तपाईँहरूलाई टु हेल्प इन डिटरमाइनिङ ट्याक्स लाइबिलिटी। ट्याक्स लाइबिलिटी पहिला यो चाहिँ किन हामी पढिरहेको भन्दाखेरि पनि पहिला हामी के पढिरहेको, यो चाहिँ फाइनेन्सियल एकाउन्टिङको वृहत रूपमा कन्सेप्ट पढिरहेको। त्यही भएर चाहिँ अब कन्सेप्ट पढिरहेको भने नयाँ कोर्समा चाहिँ नयाँ कुराहरू हामी पढ्दै हो। त्यो भएर एकदमै बेस्ट सिलेबस बनाएको छ टियुले, जुन हामीलाई समय सन्दर्भिक अहिलेको टेस्ट हो, जुनमा हामीले नचाहिने कुराहरू के छैन बुकमा। जो अहिलेको हामीलाई प्रेजेन्ट अहिलेको मार्केटमा के चाहिएको छ, अहिलेको बिजनेसमा के चाहिएको छ, सम्पूर्ण कुराहरू राखिदिएर एकदमै बेस्ट सिलेबस बनाएको छ एकाउन्टको एडभान्स एकाउन्ट सब्जेक्ट अन्तर्गतमा। अब तपाईँहरूलाई चाहिँ म यो नम्बरिङ राखेर गाइज तपाईँहरूलाई म अब यसको बारेमा ओके। अब हेरौँ अब्जेक्टिभ के छ त, उद्देश्यहरू एक एक गरेर टु मेन्टेन द रिकर्ड अफ ट्रान्जेक्सन भन्छ। ओके, यसमा चाहिँ के हो भने फाइनेन्सियल एकाउन्टिङको उद्देश्य के हो भने प्रोपर रूपमा चाहिँ रिकर्डहरू बनाउने, सबै कारोबारहरू सबै ट्रान्जेक्सनलाई चाहिँ प्रोपरली रिकर्ड गर्ने, जुन चाहिँ फ्युचर रिफरेन्सका लागि विभिन्न स्पेसिफाई रुल अनुसार यो चाहिँ हामीले ट्रान्जेक्सनहरू कारोबार गर्नुपर्छ भनेर एक नम्बरले भनेको छ है। अब त्यसै गरी अब ट्रान्जेक्सनहरू चाहिँ तपाईँहरूको बुक्स अफ एकाउन्ट अन्डर जस्तै पर्सनल एकाउन्ट, रियल नोमिनल एकाउन्ट गरेर हामीले ट्रान्जेक्सन रिकर्ड गर्नुपर्छ भनेको।
अनि एसर्टेन अपरेटिङ रिजल्ट भन्छ है। एसर्टेन अपरेटिङ रिजल्ट भनेको चाहिँ अब फाइनेन्सियल एकाउन्टिङको उद्देश्य के हो भने जस्तै तपाईँहरूको रेभिन्यू र एक्सपेन्सेसहरू हुन्छ नि त कुनै एउटा पार्टिकुलर पिरियडमा कुनै पनि एउटा पिरियडमा कुनै पनि एउटा अब आर्थिक वर्षमा या कुनै पनि एउटा एकाउन्टिङ इयर भनौँ न त्यसमा चाहिँ तपाईँहरूको रेभिन्यू माइनस अनि एक्सपेन्सेसहरू आउँछ त्यसलाई चाहिँ हामीले अपरेटिङ रिजल्ट भन्छ जो चाहिँ तपाईँहरूको ट्रेडिङ प्रफिट लस एकाउन्ट इन्कम स्टेटमेन्टबाट हामीले के आयो त्यो त्यसको लागि पनि त प्रफिट लस आयो कि आएन भनेर निकाल्नु पऱ्यो त्यसका लागि यो भयो। त्यसपछि अर्को फाइनेन्सियल एकाउन्टिङको अर्को अब्जेक्टिभ के हो भने अलि अलि सानो देखिरहेको होला ल है म यो चाहिँ गरिदिन्छु। टु डेपिसिट द फाइनेन्सियल पोजिसन भन्छ। यो भनेको के हो भने तपाईँहरूको फाइनेन्सियल एकाउन्टिङले चाहिँ तपाईँहरूको फर्मको हाम्रो कुनै एउटा गिभन डेटमा दिएको समयमा चाहिँ फाइनेन्सियल स्टेटस कस्तो छ त भनेर फाइनेन्सियल पोजिसनहरू ब्यालेन्स सिटहरू जस्तै यही भित्रमा यसमा चाहिँ तपाईँहरूको लाइबिलिटी भयो एसेटहरूको स्टेटमेन्टहरू बनाएर चाहिँ सामान्यतया फाइनेन्सियल स्टेटमेन्टहरू जस्तै ब्यालेन्स सिट फाइनेन्सियल पोजिसन ओके। यो भनेको के हो पहिला प्रफिट लस एकाउन्ट त्यसपछि प्रफिट भयो कि लस भयो ओके। पहिला रिकर्ड ट्रान्जेक्सन प्रफिट लस भयो कि त्यसपछि ब्यालेन्स सिटको कुरा गऱ्यो त्यसपछि अब युजरहरू त्यो ब्यालेन्स सिट आइसकेपछि त्यो ब्यालेन्स सिट सबै सेयर होल्डरलाई दिनु पऱ्यो भन्ने कुरा हो। अब यो दिनुपर्ने भन्ने कुरा के भन्छ भने फाइनेन्सियल एकाउन्टिङले चाहिँ तपाईँहरूको इन्फर्मेसनहरू सप्लाई गर्ने काम गर्छ कुनै पनि व्यक्तिजहरू या अब जो चाहिँ हाम्रो अर्गनाइजेसन सम्बन्धित नजिक छन् डाइरेक्ट इन्टेन्डेड युजर भन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जस्तै इन्भेस्टर हुन सक्छन् अनि लगानीकर्ता क्रेडिटर गभर्मेन्ट सोसाइटी जो पनि हुनसक्छ तिनीहरूलाई कम्युनिकेट गर्ने हो। यसको अर्को भाषा कम्युनिकेसन पनि भन्न सकिन्छ यहाँ। टु हेल्प इन डिटर्माइनिङ ट्याक्स लाइबिलिटी भनेको कर दायित्वलाई निष्कासन गर्नको लागि पनि त हामीलाई एकाउन्टिङ चाहियो। एकाउन्टिङ छैन भने ल त आफै बुझ्नु होला तपाईँ कसरी ट्याक्स तिर्ने हो ट्याक्स केमा तिर्छ त प्रफिटहरू कति कमायो त्यसमै त तिर्ने हो। त्यही भएर चाहिँ तपाईँहरूले कुनै पनि संस्थाले अब नेपाल सरकारलाई विभिन्न करहरू दिनुपर्छ ट्याक्सहरू दिनुपर्छ भने फाइनेन्सियल एकाउन्टिङले चाहिँ अब ट्याक्स अथोरिटी एन्ड आइआरडीहरू इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट यानि कि आन्तरिक राजस्व कार्यालयलाई ट्याक्स बुझाउनु पर्ने छ त्यसको लागि अब कति ट्याक्स दिने संस्थाले भन्ने कुराहरू पनि यही हाम्रो के भन्छ फाइनेन्सियल एकाउन्टिङले नै दिने काम गर्छ। टु प्रोटेक्ट द प्रोपर्टी भन्छ। अर्को चाहिँ तपाईँहरूको फाइनेन्सियल एकाउन्टिङले चाहिँ संस्थाका विभिन्न सम्पत्तिहरू चाहिँ यानि कि प्रोपर्टिजहरूलाई चाहिँ एकदमै प्रणालीगत यानि कि सिस्टमेटिकल्ली रिकर्ड गरेको भएको कारणले चाहिँ अब हामीले अब कुनैले अनविलिङली या अनजस्टिफाई वेले यिनीहरूले युज त गरिरहेछन् भन्ने कुराहरू हामी पत्ता लगाउनको लागि यति कुरा मैले छलफल गरेँ। अब तपाईँहरूलाई गाइज म यहाँ देखाउँछु हेर्नु होला। फाइनेन्सियल एकाउन्टिङ भनेको के हो त अब्जेक्टिभ र इम्पोर्टेन्सहरू म अहिले यसको बारेमा सम्पूर्ण कुराहरू भन्छु जसमा फाइनेन्सियल एकाउन्टिङ इज कन्सर्न विथ द रिकर्डिङ फाइनेन्सियल ट्रान्जेक्सन। फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ के सम्बन्धित छ भने फाइनेन्सियल ट्रान्जेक्सन यानि कि वित्तीय कारोबारहरू रिकर्ड गर्नको लागि जसको लागि फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो। इट इनेबल द म्यानेजमेन्ट टु प्रिपेयर द फाइनेन्सियल स्टेटमेन्ट सोइङ रिजल्ट अपरेसन एन्ड फाइनेन्सियल स्टेटमेन्ट अफ एफेयर टु एक्साइज कन्ट्रोल ओभर प्रोपर्टी एन्ड एसेट अफ फर्मको सम्पत्तिहरूलाई कन्ट्रोल गर्नु पऱ्यो। फाइनेन्सियल स्टेटमेन्ट अफ एफेयर बनाउनु पऱ्यो केका लागि भन्दाखेरि हामीले कसरी सञ्चालन गरिरहेको छ संस्थालाई फाइनेन्सियल स्टेटमेन्टले चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू बनाउनु पऱ्यो जसको यो म्यानेजमेन्टले देखाउनु पऱ्यो भने यी सबै कुरा गर्नको लागि अब सम्बन्धित तपाईँहरूको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई रिकर्डिङ गर्ने ओके फाइनेन्सियल स्टेटमेन्ट बनाउने कामलाई चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनिन्छ भनेर यो चाहिँ बुझ्नु होला। अब हेरौँ अर्को राइट द अब्जेक्टिभ एन्ड इम्पोर्टेन्स अफ फाइनेन्सियल एकाउन्टिङ भन्छ। फाइनेन्सियल एकाउन्टिङको उद्देश्य के छ र यसको इम्पोर्टेन्ट के छ भन्ने कुरा हामी छलफल गरौँ जसमा चाहिँ अब उद्देश्य के छ त उद्देश्य अर्थात् इम्पोर्टेन्स दुइटै एउटैमा राखिदियो तर इम्पोर्टेन्सहरू म अलग्गै बताइदिउँला तर पनि हेरौँ उस्तो दुइटै। अब रिकर्ड टु मेन्टेन रिकर्ड अफ ट्रान्जेक्सन भन्छ है। टु एसर्टेन अपरेटिङ रिजल्ट टु डेबिसिट फाइनेन्सियल पोजिसन टु एभेल द युजर अनि टु हेल्प डिटर्माइनिङ ट्याक्स लाइबिलिटी जो हामीले अहिले भर्खर पढेको मैले छलफल गरेको थिएँ त्यही कुरा हो। त्यो भएर यसमा अब धेरै कुराहरू तपाईँहरूलाई म त्यति धेरै अब खासै त्यति धेरै कुराहरू अब गरेन
जुन तपाईँहरूलाई चाहिँ अब म अर्को अर्को कन्सेप्ट हेर्छु, जुन तपाईँहरूले चाहिँ इम्पोर्टेन्स एन्ड फङ्सन अफ फाइनेन्सियल एकाउन्टिङ। ओके, यो कुरा हामी हेरौँ पहिला यो टपिकमा। त्यसपछि तपाईँहरूलाई चाहिँ त्यसपछि म अर्को कुराहरू डिस्कसन गर्नेछु। इम्पोर्टेन्स एन्ड फङ्सन अफ फाइनेन्सियल एकाउन्टिङ, यो पनि हामीलाई इम्पोर्टेन्ट छ। ओके, यो चाहिँ हामी यस्तरी यस्तरी लेखेरै अब सरसर्ती गरौँ। जस्तै इम्पोर्टेन्स एन्ड तपाईँहरूको फङ्सन है, FUNCTION, फङ्सन्स अफ फाइनेन्सियल एकाउन्टिङ। होला इम्पोर्टेन्स एन्ड फङ्सन अफ फाइनेन्सियल एकाउन्टिङ भन्छ। के महत्त्व छ र यसको, त्यसै गरी तपाईँहरूलाई के कामहरू छ भन्ने कुरा छ। एक नम्बरमा छ तपाईँहरूको कम्प्लिट रिकर्ड हो। किनकि के काम हो भने कम्प्लिट, COMPLET है, कम्प्लिट रिकर्ड हो। कम्प्लिट रिकर्ड हो एक नम्बरमा, कम्प्लिट रिकर्ड। त्यसपछि 2 नम्बरमा चाहिँ तपाईँहरूको नलेज अफ रिजल्ट अफ अपरेसन, नलेज अफ रिजल्ट अफ अपरेसन, WLEDGE, नलेज अफ नलेज अफ तपाईँहरूको रिजल्ट अफ OPERATI अपरेसन, नलेज अफ रिजल्ट अफ अपरेसन। त्यसपछि तपाईँहरूलाई चाहिँ अनि नलेज अफ फाइनेन्सियल पोजिसन, नलेज अफ फाइनेन्सियल पोजिसन, नलेज अफ फाइनेन्सियल पोजिसन, नलेज अफ तपाईँहरूको फाइनेन्सियल पोजिसन, नलेज अफ फाइनेन्सियल पोजिसन। त्यसपछि तपाईँहरूको डिटेक्सन अफ इरर एन्ड फ्रड र तपाईँहरूलाई अब 4 नम्बरमा हेरौँ। 4 नम्बरमा चाहिँ डिटेक्सन, डिटेक्सन भनेको पहिचान गर्ने है, डिटेक्सन अफ तपाईँहरूको फ्रड, डिटेक्सन अफ FRAUD, फ्रड एन्ड तपाईँहरूको इरर्सहरू है, इरर्सहरू। त्यसपछि 5 नम्बरमा चाहिँ तपाईँहरूको एभाइलेबिलिटी अफ इन्फर्मेसन, एभाइलेबिलिटी अफ इन्फर्मेसन। अब यो कुराहरू हामी 3टा कुराहरूलाई चाहिँ अब छलफल गर्नेछौँ। एभाइलेबिलिटी अफ इन्फर्मेसन, एभाइलेबिलिटी अफ इन्फर्मेसन। अब यो 3टा कुरालाई म चाहिँ तपाईँहरू सामु अब छलफल गर्छु, राम्रोसँग हेर्नु होला। यसको लागि स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो इम्पोर्टेन्स एन्ड फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ अब जसमा चाहिँ तपाईँहरूले चाहिँ 1 नम्बरमा छ कम्प्लिट रिकर्ड भन्छ। फाइनेन्सियल एकाउन्टिङको फङ्सन अर्थात् तपाईँहरूको इम्पोर्टेन्स के छ भने कम्प्लिट रिकर्ड भन्छ। यो टपिकले के कुरा भन्छ भने कम्प्लिट रिकर्डले के भन्छ भने तपाईँहरूको जस्तै हाम्रो हाम्रो चाहिँ अब तपाईँहरू हामीहरूले चाहिँ अब जस्तै अहिलेको दुनियाँमा पनि त पहिला पहिला पो जस्तै अब पहिला पहिला पो धेरै कुराहरू याद गर्थे। अब त ठुल्ठुलो बिजनेस भयो भने अब आजभोलि त याद गर्न पनि अलिक गाह्रै छ क्या। ओके, पहिला पनि ठुल्ठुलो यदि बिजनेस हुन्थ्यो भने पहिलाको मान्छेहरूले पनि याद गर्न अलिक गाह्रै हुन्थ्यो। त्यही भएर चाहिँ अब सबै फाइनेन्सियल इभेन्ट्सहरू के फाइनेन्सियल अब घटनाहरू के भएछन्, वित्तीय घटनाहरू केही भएछन्, ती सबैलाई हामीले रिकर्ड गरेर राख्यो भने त फाइदा भयो। त्यो भएर फाइनेन्सियल एकाउन्टिङले चाहिँ कम्प्लिट रिकर्ड अफ फाइनेन्सियल ट्रान्जेक्सन, वित्तीय कारोबारको कम्प्लिट रिकर्ड, पूर्ण रिकर्ड गरेर राख्छ। त्यो भएर चाहिँ हामीले विभिन्न संस्थाका अब आफ्नो दिमागमा बढी से बढी भार लिनु भएन, याद गरेर भुलिने हो कि बिर्सिने हो कि भन्ने। एकाउन्टिङ छँदैछ त बिर्सिने भुलिने सब कुराहरूलाई एकाउन्टिङले समाधान गर्छ। नलेज अफ रिजल्ट अफ अपरेसन भन्छ। नलेज अफ रिजल्ट अफ अपरेसन भनेको फाइनेन्सियल एकाउन्टिङले चाहिँ तपाईँहरूलाई नलेज प्रोभाइड गर्छ, जसमा चाहिँ कुनै एउटा समय अवधिको लागि कतिको हाम्रो प्रोफिटेबिलिटी छ त,
त्यो कसरी निकालिन्छ भने हामीले प्रोफिट लस एकाउन्ट बनाउने, इन्कम स्टेटमेन्ट बनाएर हामीले नलेज अफ रिजल्ट अपरेसन भनेको प्रोफिट प्रोफिट अनि माथिको कम्प्लिट रेकर्ड भनेको मेमोरीमा हामीले राख्न सक्छौँ। त्यसपछि अर्को तपाईँहरूलाई चाहिँ यहाँ नलेज अफ फाइनेन्सियल पोजिसन, एक एक टर्मिनोलोजीले तपाईँहरूले अब इक्जाममा लेख्न सक्नुहुन्छ। ओके, जस्तै अब नलेज अफ फाइनेन्सियल पोजिसन भन्छ, यसको केसमा चाहिँ फाइनेन्सियल एकाउन्टिङले चाहिँ के को ज्ञान प्रोभाइड गर्छ भने संस्थाको फाइनेन्सियल पोजिसनको बारेमा। जस्तै जसका लागि ब्यालेन्स सिट, स्टेटमेन्ट अफ एसेट लाइबिलिटी भन्छ, जसलाई हामीलाई ब्यालेन्स सिट बनाउनको लागि, वासलात बनाउनको लागि यो चाहिँ वासलात बनायो। त्यही भएर हामीले नलेज अफ फाइनेन्सियल पोजिसन थाहा पायौँ। अर्को चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टिङ गऱ्यो भने फ्रडहरू र इररहरू, गल्ती झुटहरूलाई पनि डिटेक्सन पहिचान गर्नका लागि भनेको छ। यसमा चाहिँ तपाईँहरूको फाइनेन्सियल एकाउन्टिङले चाहिँ सम्पूर्ण व्यावसायिक कारोबारहरू एकदमै अब तपाईँहरूको वैज्ञानिक ढङ्ग तथा प्रणालीगत ढङ्गले यहाँ चाहिँ राखिने भएको कारणले वैज्ञानिक भनेको अब विभिन्न सिद्धान्तहरू छ एकाउन्टका, ती एकाउन्टका सिद्धान्तहरू लगेर यी आइएफआरएस एनएफआरएस अब हामी पढ्छौँ। त्यो आइएफआरएस के हो, एनएफआरएस के हो, एनएएस के हो, सबै एकाउन्टिङ स्ट्यान्डर्डहरू सब हामी लेखामानहरू सबै अब केही पढ्नेछौँ। ती कम्प्लायन्स गरेको कारणले चाहिँ हामीले फ्रडहरू चाहिँ सजिलैसँग हामीले फ्रड र इररहरू डिटेक्सन गर्न सक्छौँ, जो चाहिँ अब तिनीहरूबाट हामी बच्न पनि सक्छौँ। अनि डिटेक्सन आइडेन्टिफिकेसन, यसलाई आइडेन्टिफिकेसन पनि भन्छ है, आइडेन्टिफिकेसन है। त्यसपछि तपाईँहरूले चाहिँ अब हामी एभाइलेबिलिटी अफ इन्फर्मेसन भन्छ। अब अर्को कुरा के छ फाइनेन्सियल एकाउन्टिङको इम्पोर्टेन्ट भने फाइनेन्सियल एकाउन्टिङले चाहिँ तपाईँहरूको इन्फर्मेसनहरू कम्युनिकेट गर्न सहयोग गर्छ। जस्तै इन्टर्नल र एक्सटर्नल युजरहरू, हाम्रो कम्पनीका भित्रका मान्छेहरू या बाहिरका मान्छेहरू, जसमा चाहिँ तपाईँहरूको अब इन्टर्नल युजरहरू विभिन्न म्यानेजमेन्ट लेभलमा छन् नि त हाम्रो संस्थामा। एक्सटर्नल युजर भनेको ब्याङ्कहरू होला, क्रेडिटर होला, डेटर होला, अनि त्यसपछि गभर्मेन्ट अफिस होला या अरू इन्भेस्टरहरू होला, जुन तिनीहरूले चाहिँ अब इन्टरप्राइजेसमा अब छिटै आउन सक्दैन। जस्तै रोल्पारुकुमको मान्छेहरूले हाम्रो कम्पनी आइपिओ भएछ, त्यो कम्पनी आइपिओ भएछ भने यहीँ आएर अब त्यो कम्पनीलाई त हेरेर बस्दैन। त्यही भएर अब यस्ता टाढा टाढाका मान्छेहरूलाई अनि हामीले विभिन्न तपाईँहरूको फाइनेन्सियल स्टेटमेन्टहरूमा चाहिँ इन्फर्मेसनहरू दिएर हामीले तिनीहरूलाई डिसिजन मेक गर्ने। जस्तै ब्यालेन्स सिट सब कुराहरू प्रोभाइड गर्यो भने त्यो मान्छेले हाम्रो कम्पनीमा सेयरमै लगानी गर्ला। त्यही भएर कम्युनिकेट भन्छ है, यो चाहिँ कम्युनिकेट, COMMUNICAT है, कम्युनिकेट। यति कुरा बुझ्यो भने चाहिँ इम्पोर्टेन्स र फङ्सन अफ फाइनेन्सियल एकाउन्टिङ आयो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। नेचर एन्ड स्कोप अफ फाइनेन्सियल एकाउन्टिङ। अब अर्को हेडिङ रहेको छ नेचर एन्ड स्कोप अफ फाइनेन्सियल एकाउन्टिङ भन्छ। तपाईँहरूको वित्तीय लेखाको नेचर के छ, स्कोप के छ भन्ने कुराहरू हामी छलफल गर्नेछौँ यहाँ, जसमा चाहिँ तपाईँहरूलाई म अब यो हेडिङ अन्तर्गत के कुराहरू हामीलाई इम्पोर्टेन्ट छ त, यो हेडिङ अन्तर्गत हामीले अब जस्तै स्कोप के छ त, यसको स्कोप के छ फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ जस्तै फाइनेन्सियल एकाउन्टिङ जहाँ जहाँ एप्लिकेबल हुन्छ त्यहाँ त्यहाँ स्कोप छ है। फाइनेन्सियल एकाउन्टिङ चाहिँ कुनै एउटा बिजनेस अर्गनाइजेसन, बिजनेस संस्थामा मात्र नभइकन यो चाहिँ हाम्रो नन प्रफिट अर्गनाइजेसन। त्यही भएर हामी फाइनेन्सियल एकाउन्टिङमा अब पछिको च्याप्टरमा एनपिओ पनि पढ्नेछौँ। 10 मार्क्सको लागि न्युमेरिकल आउँछ, 15 मार्क्सको लागि पनि आउन सक्छ। एकदमै इम्पोर्टेन्ट च्याप्टर हामी बृहत् रूपमा छलफल गर्नेछौँ पानी हुने गरेर। त्यसपछि तपाईँहरूको अनि गभर्मेन्ट र नन गभर्मेन्ट अनि जिओबिटी है, जिओबिटी गभर्मेन्ट एन्ड नन गभ्ट है, जिओबिटी नन गभर्मेन्ट र गभर्मेन्ट अर्गनाइजेसनहरूमा, प्रोफेसनल इन्डिभिजुअलहरूमा। ओके, अब फाइनेन्सियल एकाउन्टिङ चाहिँ स्कोप के छ त यसको भन्दाखेरि जनरली अब म स्कोपहरू चाहिँ यसको 1 नम्बरमा स्कोप के छ त, स्कोपहरू पनि म लेखिदिन्छु। बिजनेस अर्गनाइजेसनका लागि 1, एनपिओका लागि 2, अनि गभर्मेन्ट र तपाईँहरूको नन गभर्मेन्टका लागि, प्रोफेसनल र इन्डिभिजुअलका लागि अब यहीँनिर लेखिदिन्छ है। प्रोफेसनल
प्रोफेसनल एन्ड इन्डिभिजुअल है। ओके, प्रोफेसनल एन्ड इन्डिभिजुअल, यी चारवटा कुरा नै हामी छलफल गर्नुपर्ने हुन्छ। अब यसलाई मैले धेरै लामो बनाएन, त्यो भएर कन्ट्रोल जेड। के यी चारवटा कुरा है। पहिला एनपिओ, यसलाई नै अब नम्बर लेखिदिन्छु है म। एउटा एनपिओ, अर्को गभर्मेन्ट अर्गनाइजेसन, अर्को नन गभर्मेन्ट अर्गनाइजेसन एनपिओ ओआरजी है, अर्गनाइजेसन। त्यसपछि तपाईँहरूको नन गभर्मेन्ट ओआरजी अर्गनाइजेसन, प्रोफेसनल एन्ड इन्डिभिजुअल। ओके, यति कुराहरू तपाईँहरूले चाहिँ अब मध्यनजर गरेर हेर्नु होला गाइज। यी कुरा स्कोप, यति स्कोप रहेको छ है, यो स्कोप रहेको छ तपाईँहरूको लागि। अनि यो चाहिँ स्कोप रहेको छ। लेट्स डिस्कस स्कोपको बारेमा अब हामी छलफल गरौँ। एनपिओ भन्छ है, अर्थात् बिजनेस अर्गनाइजेसन भनौँ न। पहिला एउटा एउटा बिजनेस अर्गनाइजेसन एनपिओ भन्दा पहिला अर्गनाइजेसन है, बियुएसआई अनि बिजनेस ओआरजी। ल, अब यो हामी चारवटा स्कोप एन्ड नेचर अफ फाइनेन्सियल एकाउन्टिङको यो चारवटाको बारेमा हामी छलफल गर्नेछौँ। त्यसपछि हामी विभिन्न कुराहरू हामी छलफल गर्नेछौँ गाइज। त्यो भएर तपाईँहरूले चाहिँ एकदमै ध्यानपूर्वक सुन्नु होला। जुन हामी या गाइज, अब तपाईँहरूलाई म यसको बारेमा एक एक गरेर म बिजनेस अर्गनाइजेसनमा चाहिँ के नेचर, के प्रकृति, के स्कोप छ त यो फाइनेन्सियल एकाउन्टिङको, किन गरिन्छ त, स्कोप हेरौँ त। अब पहिला त स्कोप हेरौँ। हामी फाइनेन्सियल एकाउन्टिङ पढिरहेको बिबिएस फोर्थ इयरको नयाँ कोर्सको लागि एकदमै बेस्ट एन्ड बेस्ट सब्जेक्ट त छ। मार्क्स ल्याउनुलाई पनि एकदमै राम्रो सब्जेक्ट छ। तर चाहिँ अब फोर बिजनेस अर्गनाइजेसनका लागि हेर्नु होला। बिजनेस अर्गनाइजेसनहरू के का लागि स्थापना भएका हुन्छन्? प्रफिट अर्निङका लागि। अब यहाँ तपाईँहरूलाई म पोइन्ट वाइज सर्ट नोट बनाइदिन्छु, जुन यो नोट तपाईँहरूले चाहिँ टेलिग्राम च्यानलमा पाउनुहुनेछ यदि जोइन भयो भने। बिजनेस म टेलिग्राम लिङ्क पनि यही युट्युब च्यानलको कमेन्ट बक्स या डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि प्रफिट कमाउनका लागि बिजनेस अर्गनाइजेसनहरू स्थापना भएका हुन्छन्। फाइनेन्सियल एकाउन्टिङ चाहिँ त्यो प्रफिट र लसहरू, फाइनेन्सियल पोजिसनहरू, क्यास फ्लो पोजिसनहरू, ओके, यो सबै अब यो सबै कुराहरूको इन्फर्मेसन हामीलाई चाहियो। त्यो भएर फाइनेन्सियल एकाउन्टिङ बनाउनु पऱ्यो। प्रफिट एन्ड लस है, तपाईँहरूलाई अब म प्रफिट एन्ड लस सर्टकटमा पनि लेखिदिन्छु, जुन इक्जामको लागि हामीलाई इम्पोर्टेन्ट हुन्छ। यति कुरा लेख्यो भने अब लेख्न थाहा पाइहालिन्छ नि त। अब एनपिओ भन्छ नन प्रफिट अर्गनाइजेसनका लागि। यस्तो केसमा चाहिँ अब यस्ता संस्थाहरू छन् जो चाहिँ प्रफिट प्रफिट तिनीहरूको मेन उद्देश्य नभइकन अब सोसियल वेलफेयरका अर्थात् विभिन्न अब हस्पिटल कलेजहरू छन् नि त, त्यही भएर यिनीहरू मेन प्रोभाइड भनेको सर्भिसहरू प्रोभाइड गर्नका लागि स्थापना भएका एनपिओ भन्छ। नन प्रफिट अर्गनाइजेसन चाहिँ के का लागि स्थापना भएका छन्? जनरल पब्लिकहरूलाई सर्भिस दिनका लागि। यहाँनिर सर्भिस ओरिएन्टेड लेखिदिनु होला, एसइआर बिआइसी, सर्भिस ओरिएन्टेड, सर्भिस मात्र लेखौँ न, सर्भिस टु जनरल पब्लिक। जस्तै अब इक्जाम्पलहरू लेखिदिन सक्छ तपाईँहरूले चाहिँ हस्पिटल, एजुकेसन इन्स्टिट्युसन, क्लबहरू, सोसियल अर्गनाइजेसन, जिनीहरू चाहिँ जनरली नन प्रफिट अर्गनाइजेसन हुन्छन्। जस्तै यिनीहरूले पनि इन्कम र एक्सपेन्डिचर एकाउन्ट बनाउँछ, ब्यालेन्स सिट बनाउँछ, क्यास फ्लो स्टेटमेन्ट बनाउँछ, त्यसलाई कम्युनिकेट गर्छ सम्पूर्ण जनताहरूमाझ। अनि फाइनेन्सियल एकाउन्टिङ चाहिँ एनपिओमा पनि इम्पोर्टेन्ट छ भनेर भन्छ। नन प्रफिट अर्गनाइजेसनमा पनि त्यसको स्कोप छ। ओके, त्यसपछि सर्भिस दिने अनि अब त्यो एनपिओका विशेषताहरू, यो त सजिलो हुन्छ, पछि एनपिओ च्याप्टर पढ्यो भने यो विशेषता त के लेख्नु र। त्यसपछि गभर्मेन्ट अर्गनाइजेसन भन्छ। अब गभर्मेन्ट र नन गभर्मेन्ट अर्गनाइजेसनको केसमा चाहिँ गभर्मेन्टसँग चाहिँ एकदमै उच्च तपाईँहरूको उच्च दायित्व रहेको हुन्छ। वेलफेयरहरू, कल्याणकारी क्रियाकलाप गर्नु पऱ्यो, सर्भिस सेवाहरू दिनु पऱ्यो, अब देशमा पिसहरू मेन्टेन गर्नु पऱ्यो, सेक्युरिटिजहरू गर्नु पऱ्यो र हामी जनता पिपुलहरूलाई न्याय दिनु पऱ्यो, जस्टिस दिनु पऱ्यो। त्यसका लागि गभर्मेन्टले चाहिँ विभिन्न फाइनेन्सियल रिसोर्सेसहरू, विभिन्न वित्तीय स्रोतहरूको के गर्छ, जगेर्ना अर्थात् तिनीहरूको व्यवस्थापन गरेको हुन्छ। त्यो भएर गभर्मेन्टले पनि फाइनेन्सियल एकाउन्टिङ चाहिँ तपाईँहरूको
फाइनेन्सियल रिसोर्सेसहरू कन्ट्रोल गर्नको लागि त पनि फाइनेन्सियल एकाउन्ट गर्ने, जस्तै एउटा हाइड्रो पावरहरू के खोल्यो खोल्यो भने अब त्यहाँ फाइनेन्सियल एकाउन्टिङ चाहियो कि चाहिएन। त्यही भएर चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यही भएर हामी पढिरहेको यो फाइनेन्सियल एकाउन्टिङ। अब यो चाहिँ हामी तपाईँहरूलाई लाग्ला नेचर स्कोप खालि यत्तिकै पढिरहेको भने यो एकाउन्ट पढेपछि यस्ता यस्ता कुरा थाहा पाउँछौँ, पाउने हो भनेर हामी पढिरहेको। जस्तै एकाउन्टिङ सिस्टममा गभर्मेन्टमा चाहिँ जस्तै गभर्मेन्ट एकाउन्टिङ सिस्टम हामीले जनरली गभ्ट है, जिओभिटी गभ्ट, अनि जिओभिटी है, जिओभिटी गभ्ट तपाईँहरूको एकाउन्टिङ, गभ्ट एकाउन्टिङ, गभर्मेन्ट एकाउन्टिङ है। जस्तै अब तपाईँहरूको नन गभर्मेन्ट अर्गनाइजेसनहरूको केसमा हेरौँ त, अब एनजिओहरू, नन गभर्मेन्ट अर्गनाइजेसन, एनजिओ भन्दा पनि नन गभर्मेन्ट अर्गनाइजेसन, ल एनजिओहरू गभर्मेन्ट अर्गनाइजेसन, ल नन गभर्मेन्ट अर्गनाइजेसनको केसमा चाहिँ जस्तै अब चाहिँ तपाईँहरूले चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि त अब देशको विकासमा तिनीहरू पनि लागेका हुन्छन्। तिनीहरूले पनि अब नेसन साथसाथै अन्तर्राष्ट्रिय रिसोर्सेसहरूलाई ल्याएका हुन्छन्। त्यही भएर त ती रिसोर्सेसहरूलाई प्रोपरली रिकर्ड गर्नु पऱ्यो। रिकर्ड इन्टरनेसनल एन्ड नेसनल भन्छ है, रिकर्ड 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 इन्टरनेसनल है, इन्टरनेसनल एन्ड नेसनल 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 एकाउन्टिङ एक्टिभिटिज भन्छ, इन्टरनेसनल एकाउन्टिङ सिस्टम, एकाउन्टिङ भनौँ न, यो कुरा रह्यो। त्यसपछि तपाईँहरूको अर्को यसमा चाहिँ माइनस लगाउन भुलेँ। अब त्यसपछि प्रोफेसनल अर्थात् इन्डिभिजुअलहरूलाई के चाहिन्छ भने, जस्तै फाइनेन्सियल एकाउन्टिङ भनेको प्रोफेसनल र इन्डिभिजुअलहरूलाई पनि एकदमै इम्पोर्टेन्ट छ। तिनीहरूको पेसाप्रति तिनीहरूको पर्सनल दक्षतालाई झल्काउनको लागि। त्यस्तै प्रोफेसनभित्र चाहिँ जस्तै प्रोफेसन भनेको के हो त भने, अब स्किलहरू, नलेजहरू, यस्तो प्रोफेसनल स्किलहरू जस्तै मेडिकल, इन्जिनियरिङ, एकाउन्टिङ, रिसर्च, यस्ता यस्ता कुराहरू छन् नि त। त्यस्ता प्रोफेसनलहरूलाई तिनीहरूले पनि एकाउन्ट बनाउनु पर्यो। त्यही भएर तिनीहरूले पनि फाइनेन्सियल एक्टिभिटिज भन्छ, वित्तीय कारोबारहरू गर्नु पर्यो हुन्छ। अब त्यही भएर चाहिँ प्रोफेसनलहरूले पनि फाइनेन्सियल एकाउन्टिङ मेन्टेन गरेका हुन्छन्। ट्याक्स तिर्नका लागि तिर्नै पर्यो ट्याक्स। अनि तिनीहरूले चाहिँ फाइनेन्सियल डिसिजनहरू लिनको लागि पनि अब मैले कति कमाएँ, कति गरेँ भन्दाखेरि पनि फाइनेन्सियल डिसिजन र ट्याक्स पर्पोज है। फाइनेन्सियल FINANCIAL फाइनेन्सियल तपाईँहरूको फाइनेन्सियल डिसिजन एन्ड ट्याक्स पर्पोज। ओके, यति कुराहरू चाहिँ बुझ्नु होला नेचर एन्ड स्कोपमा। अब हामी अब यति कुरा त छ। अब हरेक कुराको के हुन्छ, तपाईँहरूलाई चाहिँ हरेक कुराको लिमिटेसन हुन्छ। अब लिमिटेसन हेरौँ त गाइज, लिमिटेसनलाई अर्को भाषामा क्रिटिसिजम भन्छ, अर्को भाषामा चाहिँ क्रिटिसिजम भन्छ है। लिमिटेसनलाई अर्को भाषामा क्रिटिसिजम पनि भन्छ, अर्को भाषामा यसको सर्टकम पनि भन्छ र बेरियर पनि भन्छ। ओके, लिमिटेसन अब धेरै कुराहरू भन्छ। तपाईँहरूलाई चाहिँ म अब लिमिटेसनलाई यस्तोमा देखाइदिन्छु। लिमिटेसन भनेको के छ त, अब हेर्नु होला, लिमिटेसन अफ फाइनेन्सियल एकाउन्टिङ भन्छ। फाइनेन्सियल एकाउन्टिङ, वित्तीय लेखाको लिमिटेसन के छ त। अब लिमिटेसन अफ फाइनेन्सियल एकाउन्टिङमा हेर्नु होला, एक नम्बरमा चाहिँ फाइनेन्सियल एकाउन्टिङ चाहिँ अब म्यानेजमेन्टका लागि महत्त्वपूर्ण भए तापनि विभिन्न एक्टिभिटिजहरू र विभिन्न तपाईँहरूको पोलिसिजहरूको कारणले चाहिँ अब हामीले सेल गर्नु पऱ्यो, एडमिनिस्ट्रेसन गर्नु पऱ्यो, फाइनेन्स गर्नु पऱ्यो। त्यही भएर यस्तो गर्ने क्रममा चाहिँ हाम्रा विभिन्न लिमिटेसनहरू रहेका छन्। ती लिमिटेसनहरू अब म एक एक गरेर छलफल गर्छु। त्यसपछि हामी ग्यापको बारेमा तपाईँहरूलाई चाहिँ ग्यापको बारेमा मैले यहाँ हेर्नु होला, कन्सेप्ट फिचर अफ ग्यापको बारेमा हामी फिचर पनि पढ्छौँ, कन्सेप्ट पनि हामी पढ्नेछौँ ग्यापको बारेमा गाइज। ओके,
एकाउन्टिङ कन्सेप्ट एन्ड एजुम्सनहरू हामी बृहत रूपमा छलफल गर्नेछौँ। त्यसपछि तपाईँहरूलाई एकाउन्टिङ प्रिन्सिपलहरू पनि हामी कन्सेप्ट र प्रिन्सिपलहरू पनि हामी छलफल गर्नेछौँ। अनि एकाउन्टिङ कन्भेन्सनहरू पनि हामी छलफल गर्नेछौँ। त्यसपछि हामी एकाउन्टिङ कन्सेप्ट र एकाउन्टिङ कन्भेन्सन बिच के फरक छ, कन्भेन्सन बिच के फरक छ भन्ने पढ्छौँ। एकाउन्टिङ स्ट्यान्डर्डको बारेमा बृहत रूपमा हामी छलफल गर्नेछौँ, जुन आइएफआरएस, एनएफआरएस अनि एकाउन्टिङ स्ट्यान्डर्ड एनएएस भनेको के हो, आइएएस भनेको के हो, कतिवटा एनएएस पढ्नुपर्छ नेपालमा, एडप्टेड भर्जन हो कि कन्भर्जन भर्जन हो, यो सबै हामी पढेर नेपाल पब्लिक सेक्टर एकाउन्टिङ एनपिएसए पनि पढ्छौँ। एनपिएसए पढिसकेपछि हामीले आइपिएसए इन्टरनेसनल पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्डहरू, पब्लिक सेक्टरको एकाउन्टिङ स्ट्यान्डर्डमा यी सबै कुराहरू पढेर हामी चाहिँ फर्स्ट च्याप्टरको एकदमै धुलो धुलो गरेर हामी रिभिजन गर्नेछौँ गाइज। त्यसपछि हामी च्याप्टर नम्बर 2 तपाईँहरूले हेर्नु होला, मैले हालिसकेको छु, जुन थ्योरी चाहिँ हाल्न बाँकी होला, बरु न्युमेरिकल त म्याक्सिमम् नेपाली प्लस इङ्ग्लिस दुइटैमा यो युट्युब च्यानलमा हालिसकेको छु। र त्योभन्दा पहिला हामी चाहिँ हेरौँ लिमिटेसन अफ फाइनेन्सियल एकाउन्टिङ। 1 नम्बरमा रहेको छ गाइज तपाईँहरूले रिकर्ड्स मोनिटरी ट्रान्जेक्सन ओन्ली। अब यो फाइनेन्सियल एकाउन्टिङको लिमिटेसन भनेको यसले के गर्छ भने मौद्रिक कारोबारहरू मात्र रिकर्ड गर्छ। ओके, अब मान्छेको क्वालिटेटिभ कुराहरू रिकर्ड गर्दैन भन्न खोजेको। रिकर्ड मोनिटरी ट्रान्जेक्सन ओन्ली। अब रिकर्ड मोनिटरी ट्रान्जेक्सन ओन्लीमा अब के गरेर पढौँ, मोनिटरी ट्रान्जेक्सन मात्र रिकर्ड गर्छ अरे। जस्तै फाइनेन्सियल एकाउन्टिङ चाहिँ तपाईँहरूको मोनिटरी ट्रान्जेक्सनमा मात्र यो चाहिँ लिमिटेड छ। त्यो भएर चाहिँ यसले क्वालिटेटिभ इलिमेन्ट भन्छ। क्वालिटेटिभ इलिमेन्ट जस्तै म्यानेजमेन्टको रेपुटेसनलाई इग्नोर गर्छ, इम्प्लोइको मोरललाई, लेबरको स्ट्राइकलाई, यी सबै कुराहरूलाई यसले के गर्छ, इग्नोर गर्छ। ओके, त्यो भएर यो चाहिँ तपाईँहरूको एउटा लिमिटेसन रह्यो। अब यसको बारेमा धेरै नलेखौँ। त्यसपछि तपाईँहरूलाई चाहिँ अर्को छ नो कन्सिडरेसन फर प्राइस लेभल चेन्ज भन्छ। नो कन्सिडरेसन्स फर प्राइस लेभल चेन्ज भन्छ। प्राइस लेभल लेभल CHANG चेन्ज नो कन्सिडरेसन फर प्राइस लेभल चेन्जेस भन्छ है। अब यसमा के भन्छ भने यसमा चाहिँ तपाईँहरूको जस्तै फाइनेन्सियल एकाउन्टिङले चाहिँ प्राइस चेन्जको बारेमा केही पनि भन्दैन। जस्तै समय समयमा चाहिँ तपाईँहरूको मनीको भ्याल्यु मात्र चेन्ज गरिदिन्छ। चेन्ज हुने भएको कारणले यो चाहिँ तपाईँहरूको लिमिटेसन यही रहेको छ। अनि त्यसपछि तेस्रो नम्बरमा रहेको छ तपाईँहरूको सब्जेक्टिभिटी भन्छ। एकदमै इम्पोर्टेन्ट छ सब्जेक्टिभिटी भन्छ है। सब्जेक्टिभिटीको बारेमा के छ त, सब्जेक्टिभिटी भनेको तपाईँहरूलाई चाहिँ सब्जेक्टिभिटी भनेको जस्तै अब जस्तै ब्यालेन्स सिटका फिगरहरू चाहिँ अब पर्सनल जजमेन्ट, एकाउन्टेन्टको पर्सनल जजमेन्ट अनुसारले भएका जजमेन्ट पनि हुन्छ, प्रिन्सिपलहरू पनि हुन्छ। अब जजमेन्ट पनि एकाउन्टमा लगाएको हुन्छ, एक्सपिरियन्स अनुसार जजमेन्टल स्किल भन्छ। यो अडिटतिर त कति हुन्छ कति, तर अडिटको यहाँ छैन। सब्जेक्टिभिटी भनेको चाहिँ जस्तै अब पर्सनल बायस हुन्छ भनेको। अब एउटा मान्छे, एउटा व्यक्ति एकाउन्टेन्टको पर्सनल भ्यूमा भएको कारणले पनि त फाइनेन्सियल एकाउन्टिङको लिमिटेसन छ। जस्तै जसमा चाहिँ तपाईँहरूको अब्जेक्टिभिटी चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण कुरा रहेको छ यसमा। अब्जेक्टिभिटी यानि कि सब्जेक्टिभिटी भनौँ न, अब्जेक्टिभिटी यसमा चाहिँ अब्जेक्टिभिटी बायसनेस भन्छ है। यसमा बायसनेस BIASES बायसनेस अर्थात् अब्जेक्टिभिटी है, वस्तुगत भन्छ, वस्तुगत भएको कारणले। त्यसपछि चौथो नम्बरमा चाहिँ तपाईँहरूको डिफिकल्टी इन नलेज अफ बिहेभियर अफ कस्ट भन्छ है। डिफिकल्टी है, डिफिकल्टी इन तपाईँहरूको नोइङ नोइङ द बिहेभियर है। तपाईँहरूको नोइङ द बिहेभियर अफ कस्ट भन्छ है। अब यो भनेको के हो त, बिहेभियर अफ कस्ट भन्छ। अब बिहेभियर अफ कस्ट, नोइङ द बिहेभियर अफ कस्ट भन्छ, जसमा चाहिँ तपाईँहरूको BEHA
बिआइओ बिआइओ युआर है, बिएबाट ठिकै त हो यो। किन यो गल्ती देखाइरहेको त, स्पेलिङ हो कि के गल्ती देखाइरहेको, यो तल इरर देखाइरहेको। अब बी क्यापिटल हुन राख्यो भने हुन्छ कि छैन त। अब यो एक्सल वर्डको काम पनि यस्तै छ क्या, बिहेभियर। बिहेभियर सब कस्ट, यहाँ कस्ट त छुट्यो त्यो भएर ल ठिक छ। डिफिकल्टी नोइङ द बिहेभियर अफ कस्ट भन्छ। कस्ट योले के भन्छ भने, जस्तै अर्को लिमिटेसन के हो भने, फाइनेन्सियल एकाउन्टिङमा वित्तीय लेखामा तपाईँहरूको के गर्छ भने, जस्तै हरेक प्रोडक्सनमा चाहिँ हाम्रो खर्चहरूलाई चाहिँ एजाइन गरेको हुँदैन, प्रोडक्टमा लगाएको हुँदैन। ओके, जस्तै कस्ट एकाउन्टिङमा लगाएको हुन्छ। जस्तै खर्चहरूलाई चाहिँ तपाईँहरूको डाइरेक्ट र इन्डाइरेक्ट भनेर खर्च तिनीहरूले चाहिँ क्लासिफाई वर्गीकरण गरेकै हुँदैन। त्यो भएर अब हामीले कस्ट कन्ट्रोल गर्नु पऱ्यो। ओके, त्यही भएर चाहिँ यो हाम्रो कन्ट्रोलेबल अनकन्ट्रोलेबल हुने हो कि हुने होइन भनेर हामीले क्लासिफाई गर्न सक्दैन। त्यही भएर कस्टको कन्ट्रोल गर्नु पऱ्यो, कस्टको नियन्त्रण, लागतको नियन्त्रण गर्नु पऱ्यो, कति कम लगाउने बढी लगाउने भनेपछि अब जसको लागि हाम्रो सम्पूर्ण बिजनेसहरूले चाहिँ अब फाइनेन्सियल एकाउन्टिङले मात्र युज गर्दैन, त्यसमा कस्ट एकाउन्टिङले गर्छ। कस्ट एकाउन्टिङका भिडियोहरू पनि म बनाउँला, अर्को च्याप्टर हो कस्ट, अर्को च्याप्टर होइन, अर्को बुक छ, त्यो बुक भन्दा पनि अर्को सब्जेक्ट रहेको छ। त्यसपछि लिमिटेड एनालाइसिस भन्छ है, लिमिटेड एनालाइसिस, लिमिटेड एनालाइसिस, लिमिटेड एनालाइसिस भन्छ है। लिमिटेड एनालाइसिस भनेको के हो त? पाँचौँ नम्बरमा लिमिटेड एनालाइसिस भनेको, जस्तै तपाईँहरूले के जस्तै अब योले चाहिँ के, लिमिटेड एनालाइसिस भनेको चाहिँ अब यो एकाउन्टिङ गर्दाखेरि चाहिँ तपाईँहरूलाई जस्तै आइडल प्लान्ट खाली राख्यो, इक्विपमेन्टहरू खाली राख्यो, सिजनल केही अब फ्लक्चुएसन भनेको केही अब परिवर्तन भयो बिजनेसको भोल्युम गर्दाखेरि भने त्यतिखेर लस आयो भने ती लसलाई चाहिँ कन्सिडरै गरेको छैन के, लस भयो भन्छ। त्यही भएर चाहिँ अब घाटा भयो भन्छ। त्यही भएर चाहिँ अब म्यानेजमेन्टलाई विभिन्न खाली डिसिजनहरू गर्नुपर्ने हुन्छ, निर्णयहरू गर्नु पऱ्यो। ओके, अनि बिजनेसलाई हामीले ठुलो बनाउनु पऱ्यो, प्रोडक्टहरूलाई हामीले ड्रपिङ गर्नु पऱ्यो। त्यसपछि हाम्रो विभिन्न मेथड अफ प्रोडक्सन गर्नु पऱ्यो, प्रोडक्सन इम्प्रुभमेन्ट गर्नका लागि पनि यसले सहयोग गर्दैन भनेको। तर अर्को हाम्रो अर्को फाइनेन्सियल एकाउन्टिङमा चाहिँ नो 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 प्रोपर है, नो प्रोपर सिस्टम, एसओएसटिएम, नो प्रोपर सिस्टम अफ कन्ट्रोलिङ मेटेरियल एन्ड सप्लाई, कन्ट्रोलिङ मेटेरियल एन्ड सप्लाई। अब यो भनेको के हो त? जस्तै तपाईँहरूको अब यदि मेटेरियलहरू सप्लाईहरू चाहिँ हामीले म्यानुफ्याक्चरिङ भनेको निर्माणाधीन अवस्थामा हामीले त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्दैनौँ, जसको कारणले चाहिँ हामीलाई लस हुनसक्छ। लस भयो भने मिसएप्रोप्रिएसन, मिसयुटिलाइजेसन हुनसक्छ, स्क्रैपहरू डिफेक्ट्सहरू आएर अब बर्बादी हुनसक्छ भनेको यो रहेको। यति कुराहरू तपाईँहरूले हेर्नु होला। यो चाहिँ हामी लिमिटेसनका कुरा पढ्यौँ। अब चाहिँ हामी जनरल्ली एक्सेप्टेड प्रिन्सिपल ग्यापको बारेमा हेरौँ, जिएएपी ग्यापको बारेमा। अब ग्याप भनेको के हो त बुझ्नु होला। ग्याप जनरल्ली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल 2 मार्क्सको तपाईँहरूलाई इक्जाममा, फाइनल इक्जाममा आउन सक्ने सम्भावना एकदम म्याक्सिमम् भएको क्वेसन हो। फाइनेन्सियल एकाउन्टिङ चाहिँ तपाईँहरूको एकाउन्टिङ प्रिन्सिपलबाट यानि कि लेखाका सिद्धान्तहरूबाट भएको हो। फाइनेन्सियल एकाउन्टिङ कन्सेप्टबाट भएको हो, अवधारणा लेखाका अवधारणाबाट भएको, कन्भेन्सनबाट भएको, जो चाहिँ तपाईँहरूको जनरल्ली एक्सेप्टेड र युनिभर्सल प्र्याक्टिस भन्छ। यो चाहिँ विश्वभरि जनरल्ली एक्सेप्टेड प्रिन्सिपल त हुनु पऱ्यो नि त। त्यो भएर हरेक देशमा चाहिँ हरेक ठाउँमा चाहिँ युनिफर्मिटी ल्याउनको लागि ग्याप आएको हो, ग्याप जनरल्ली एकाउन्टेड प्रिन्सिपल। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब फाइनेन्सियल एकाउन्टिङ गर्ने क्रममा चाहिँ हामीले अब अब्जेक्टिभली चाहिँ हामीले एकदमै उद्देश्य फुल हिसाबले चाहिँ गर्नु पऱ्यो भने अब हामीलाई अब यो ग्यापको अति आवश्यक छ। जस्तै कुनै पनि व्यक्तिहरूले चाहिँ तपाईँहरूको कुनै पनि व्यक्तिले चाहिँ अब बायसनेस हुनु भएन। बायसनेस भनेको अब इन्फ्लुएन्स हुनु भएन, यानि कि उसको चाहिँ प्रभाव पार्नु भएन। इन्कन्सिस्टेन्सी
हुनु भएन। ओके, त्यसबाट फ्री हुनको लागि तपाईँहरूको ग्याप आएको जनरली एकाउन्टिङ प्रिन्सिपलहरू। जस्तै यसमा चाहिँ तपाईँहरूले चाहिँ अब फाइनेन्सियल एकाउन्टिङले चाहिँ तपाईँहरूको केही गाइडलाइन्सहरू बढाएको छ, जुन अब्जेक्टिभिटी इन्फर्मेसनको लागि अब्जेक्टिभिटी नहोस् भनेर जनरल एकाउन्टिङ प्रिन्सिपल हो। अब त्यसपछि त्यस्ता प्रिन्सिपलहरू चाहिँ इन्टरनेसनल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भन्छ, आइएफएएस। आइएफएएस भनेको इन्टरनेसनल आइएफएएस बी, इन्टरनेसनल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड योले चाहिँ अब यी प्रिन्सिपलहरू सिद्धान्तहरू बनाएको छ। ग्यापभित्र चाहिँ तपाईँहरूको अब मेनली के कुरा हुन् भने, एक नम्बरमा छ तपाईँको जस्तै एकाउन्टिङ कन्सेप्ट र एजुम्सन। यो इन्टरनेसनल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले बनाएको एकाउन्टिङ कन्सेप्ट, उनीहरूले एप्रुभल गर्यो। कन्सेप्ट त अरूले नै बनाएको होला, कन्सेप्ट। त्यसपछि तपाईँहरूको कुन कुन एप्रुभल दिने काम गरेको, यसलाई एजुम्सन पनि भन्छ है। कन्सेप्ट र एजुम्सन एउटै हो, एएसएसयुएमपिटिआइओएन, एजुम्सन। त्यसपछि अर्कोमा छ तपाईँहरूको, अर्कोमा चाहिँ तपाईँहरूको एकाउन्टिङ प्रिन्सिपल, यानि कि लेखाका सिद्धान्तहरू, एकाउन्टिङ पिआरआइएनसिआइपिएलए, एकाउन्टिङ प्रिन्सिपल। त्यसपछि तपाईँहरूको एकाउन्टिङ प्रिन्सिपल पछि एकाउन्टिङ कन्भेन्सन, एकाउन्टिङ कन्भेन्सन, एकाउन्टिङ कन्भेन्सन। यी तिनवटा कुराहरू रह्यो। अब फिचरहरू हामी हेर्छौँ। फिचर है, फिचर्स यो दुइटालाई म अहिले लेखेको पुरै पढ्ने पनि छु, जुन तपाईँहरूलाई समरी छ मसँग। फिचर्स अफ ग्याप, जनरली एकाउन्टेड प्रिन्सिपलका फिचरहरू भनेको एक नम्बरमा के हुनु पऱ्यो, रेलिभेन्स त हुनु पऱ्यो, सन्दर्भिकता त हुनु पऱ्यो, एलइबिएनसी, रेलिभेन्स हुनु पऱ्यो। अर्को रिलायबिलिटी हुनु पऱ्यो, भरपर्दो हुनु पऱ्यो, रिलायबिलिटी हुनु पऱ्यो, रेलिभेन्स, रिलायबिलिटी र अन्डरस्ट्यान्डेबिलिटी, बुझ्न योग्य हुनु पऱ्यो, अन्डरस्ट्यान्डेबिलिटी हुनु पऱ्यो। त्यसपछि तपाईँहरूको अन्डरस्ट्यान्डेबिलिटी पछि अर्को के हुनु पऱ्यो भने, अन्डरस्ट्यान्डेबिलिटी हुनु पऱ्यो। त्यसपछि तपाईँहरूको अन्डरस्ट्यान्डेबिलिटी पछि चौथो नम्बरमा के हुनु पऱ्यो भने, कम्पेरेबिलिटी, तुलनात्मक पनि हुनु पऱ्यो भन्छ। कम्पेरेबिलिटी हुनु पऱ्यो। ओके, कम्पेरेबिलिटी हुनु पऱ्यो। अब यिनीहरूलाई चाहिँ यस्तोमा देखाउँदा राम्रो लागेन, त्यही भएर यिनीहरूलाई म चाहिँ अब तपाईँहरू सामु यसको सेन्टेन्स स्ट्रक्चरमा राखिदिन्छु। ओके, अब एकमा चाहिँ के हुनु पऱ्यो भने रेलिभेन्स हुनु पऱ्यो है, रेलिभेन्स हुनु पऱ्यो। दुईमा चाहिँ रिलायबिलिटी हुनु पऱ्यो, तिनमा चाहिँ अन्डरस्ट्यान्डेबिलिटी हुनु पऱ्यो, अनि चारमा चाहिँ तपाईँहरूको कम्पेरेबिलिटी हुनु पऱ्यो भनेर भन्छ। रिलायबिलिटी हुनु पऱ्यो, रिलायबिलिटी हुनु पऱ्यो। बिएलआरटिवाई। ओके, अब हेरौँ त फिचर्सहरू, विशेषताहरू हामी छलफल गर्नेछौँ, जसका लागि म चाहिँ तपाईँहरूलाई त्यो नोट यसमा हेरौँ त। ग्यापको कन्सेप्ट, फाइनेन्सियल एकाउन्टिङ रिलाइ अन सर्टेन स्ट्यान्डर्ड अर गाइड्स द्याट इन्क्रिज अब्जेक्टिभिटी अफ इन्फर्मेसनको अब्जेक्टिभिटीहरूलाई बढाउने काम, यानि कि अरूले बायसनेस नहोस्, अरू मान्छेहरूको प्रभाव नपारोस् भनेर बनेका इन्फर्मेसनहरू। दे आर जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल। अब 4 फन्डामेन्टल फिचरमध्ये रेलिभेन्स हेरौँ। रेलिभेन्स भनेको ग्याप स्टेट फाइनेन्सियल स्टेटमेन्ट सुड प्रोभाइड रेलिभेन्ट इन्फर्मेसन भन्छ।
अर्को चाहिँ रिलायबिलिटी भन्छ, अल द इन्फर्मेसन मस्ट बी फ्री अफ इरर र बायसबाट फ्री हुनु पर्यो। इन्फर्मेसन चाहिँ अब्जेक्टिभली एन्ड भेरिफाई गर्न योग्य हुनु पर्यो। अन्डरस्ट्यान्डेबल भनेको रिडर अफ फाइनेन्सियल स्टेटमेन्ट मस्ट बी अन्डरस्ट्यान्ड रिपोर्ट, त्यो प्रतिवेदनलाई चाहिँ अब जो बुझ्न योग्य हुनु पर्यो भनेको, जो चाहिँ अब वित्तीय प्रतिवेदनहरूलाई चाहिँ पढ्ने व्यक्तिहरूले पनि बुझ्न योग्य हुनु पर्यो, यत्तिकै हावातालमा बनाउनु परेन भने। रिलायबिलिटी, रेलिभेन्स र अन्डरस्ट्यान्डेबिलिटी तिनवटा र कम्पेरेबिलिटी भनेर चारवटा फिचर रहेको छ। कम्पेरेबिलिटीको छ कि छैन? अब त्यसपछि हामी कम्पेरेबिलिटी हेर्नु होला। कम्पनी फाइनेन्सियल स्टेटमेन्ट सुड कम्पेयर फ्रम इयर टु इयर, यो वर्ष यस्तो छ अर्को वर्ष यस्तो आयो भनेर हामीले अब कम्पेरिजन गर्नका लागि पनि भयो। लेट्स डिस्कस हियर गाइज रेलिभेन्स भन्छ। रेलिभेन्सको बारेमा हामी हेरौँ। रेलिभेन्सभित्र चाहिँ अब ग्याप जनरल्ली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलले चाहिँ तपाईँहरूको फाइनेन्सियल स्टेटमेन्टमा जुन वित्तीय प्रतिवेदन हुन्छ त्यसमा चाहिँ तपाईँहरूको रेलिभेन्ट इन्फर्मेसन भनेको सुहाउँदो सूचनाहरू दिनु पर्यो। फाइनेन्सियल स्टेटमेन्ट चाहिँ तपाईँहरूको अब सम्पूर्ण इन्फर्मेसनहरू पनि त्यहाँ प्रेजेन्ट भएको हुनु पर्यो जसमा डिसिजन मेकिङ गर्नका लागि। ओके, त्यही भएर चाहिँ अब हामीले कुनै पनि खालीहरू ओमिटेडहरू यत्तिकै छुटाएको हुनु परेन, मिसस्टेट गरेको हुनु भएन, जसको कारणले चाहिँ मिसरिप्रेजेन्टेसन हुनसक्छ फाइनेन्सियल स्टेटमेन्टमा। ओके, त्यही भएर तपाईँहरूले चाहिँ अब गाइस मेनली इन्फर्मेसनहरू जो सूचनाहरू छ, जो हामीलाई अब चाहिने आवश्यक कुराहरू छ तिनीहरू चाहिँ टाइमली म्यानरमा समयमा गरेको हुनु पऱ्यो भनेको। यो पछि अब तपाईँहरूको रिलायबिलिटी भन्छ। रिलायबिलिटी भनेको सुहाउँदो हुनु पऱ्यो, सबै इन्फर्मेसनहरू इरर र बायसबाट फ्री हुनु पऱ्यो। इरर भनेको गल्ती, बायस भनेको तपाईँहरूको अब्जेक्टिभिटी वस्तुगत दुविधाबाट यिनीहरूबाट चाहिँ के हुनु पऱ्यो, अरूको इन्फ्लुएन्स भनेको बायस हो, यहाँबाट फ्री हुनु पऱ्यो। जुन इन्फर्मेसन चाहिँ अब्जेक्टिभ र भेरिफाएबल हुनु पऱ्यो र इन्फर्मेसनहरू फ्याक्ट र फिगरमा हुनु पऱ्यो, कुरा क्लियर हुनु पऱ्यो। ओके, अन्डरस्ट्यान्डेबिलिटी भनेको के छ त? तपाईँहरूलाई अन्डरस्ट्यान्डेबिलिटी भनेको जो फाइनेन्सियल स्टेटमेन्टका रिडरहरूले चाहिँ बुझ्नु पऱ्यो। जस्तै कम्पनीहरूले चाहिँ अब विभिन्न तपाईँहरूको फाइनेन्सियल स्टेटमेन्ट अन्डरस्टेबल बुझ्न योग्य बनाउनु पऱ्यो। त्यही भएर ग्यापको विशेषता भनेको रिलायबिलिटी, रेलिभेन्स, अन्डरस्ट्यान्डेबिलिटी र कम्पेरेबिलिटी भन्छ। कम्पेरेटिभ भनेको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ हरेक वर्ष प्रति हामीले के गर्नु पऱ्यो, एउटा तुलना गर्न, यो वर्षको यस्तो प्रोफिट आयो, यस्तो नाफा आयो, यति हाम्रो सम्पत्ति आयो, यति दायित्व आयो, सबै कुराहरू जो कि बेस इयरको तपाईँहरूको अब फाइनेन्सियल स्टेटमेन्ट लास्ट इयर र करेन्ट इयरको हामीले कम्पेरिजन गर्नका लागि आफ्नो कम्पनी बिच पनि अदर कम्पनी अरू ब्याङ्क तथा अरू नेपालमा रहेका अरू कम्पनीजहरू बिचमा तुलना गर्नको लागि पनि ग्यापको कुरा रहेको छ गाइज। त्यसपछि तपाईँहरूलाई म चाहिँ अब एकाउन्टिङ कन्सेप्ट र एजुम्सन हेरौँ। अब हाम्रो मेन कुरा आएको छ तपाईँहरूलाई एकाउन्टिङ कन्सेप्ट अर्थात् एजुम्सन जिसिए भनेर एजुम्सन भन्छ, गोइङ कन्सर्न एजुम्सन, एक्रुअल एजुम्सन, जी अनि सी कन्सिस्टेन्सी एजुम्सन, तिनवटा एजुम्सन छ। त्यसको लागि मैले फर्मुला बनाएको थिएँ जिसिए। अब हेरौँ एकाउन्टिङ कन्सेप्टको बारेमा हामी विरत रूपमा छलफल गर्छौँ। पहिला चाहिँ एकाउन्टिङ कन्सेप्ट के छन् त? एक नम्बरमा छ तपाईँहरूको बिजनेस इन्टिटी कन्सेप्ट, ओके, व्यावसायिक संस्थागत अवधारणा भनौँ न। त्यसपछि तपाईँहरूको मनी मेजरमेन्ट कन्सेप्ट, मुद्रा मापन अवधारणा भन्छ। त्यसपछि तपाईँहरूको चाहिँ मनी मेजरमेन्ट कन्सेप्ट भएपछि गोइङ कन्सर्न कन्सेप्ट 3 नम्बरमा छ गोइङ कन्सर्न कन्सेप्ट। त्यसपछि तपाईँहरूको 4 नम्बरमा रहेको छ अनि एकाउन्टिङ पिरियड कन्सेप्ट, यी चारवटा कन्सेप्ट पढ्नु पर्यो। अनि एकाउन्टिङ प्रिन्सिपल पढौँला त्यसपछि हामी।
यो पनि लेखिदिन्छु है म। एकाउन्टिङ यिनीहरूको बारेमा म छलफल गर्छु अहिले। एकाउन्टिङ एकाउन्टिङ पिरियड कन्सेप्ट, सरी एकाउन्टिङ प्रिन्सिपल, PRINCIPLES, एकाउन्टिङ प्रिन्सिपल्स जसमा हिस्टोरिकल कस्ट प्रिन्सिपल, रियलाइजेसन र रेभिन्यू प्रिन्सिपल, म्याचिङ प्रिन्सिपल अनि ड्युलिटी प्रिन्सिपल, यी प्रिन्सिपल भयो। अब कन्भेन्सनहरू हामी पढ्छौँ, मेटेरियालिटी, कन्सिस्टेन्स र कन्जर्भेसन अनि फुल डिस्क्लोजर। अब एकाउन्टिङ कन्सेप्ट र तपाईँहरूको एकाउन्टिङ कन्भेन्स बिच हामी अब छलफल गर्छौँ। एकाउन्टिङ स्ट्यान्डर्डको बारेमा, नेपालमा के छ आइएफआरएस, के छ एनएफआरएस, सम्पूर्ण कुराहरू हामी छलफल गर्नेछौँ गाइज, एकदमै वृहत रूपमा। त्यसका लागि तपाईँहरू धैर्य गर्नुपर्ने हुन्छ। अब हामी बेसिक एकाउन्टिङ कन्सेप्टको बारेमा हामी छलफल गर्छौँ। त्यसपछि हामी एकाउन्टिङ कन्भेन्सनको बारेमा हामी छलफल गर्छौँ। ल अब हेरौँ, यो कुरा त मैले लेखाएँ पहिला, म अब नोटबाटै सरसर्ती गरिदिन्छु, धेरै लामो जान्छ भिडियो। बेसिक एकाउन्टिङ कन्सेप्टहरूमा एक नम्बरमा छ बिजनेस इन्टिटी कन्सेप्ट भन्छ। बिजनेस इन्टिटी कन्सेप्टले के भन्छ, पहिला हामी यसको बारेमा वृहत रूपमा छलफल गरौँ। योले के भन्छ भने अल द बिजनेस ट्रान्जेक्सन मस्ट बी रिभ्युड फ्रम प्रोस्पेक्टिस फर्म्स नट ओनर अफ बिजनेस। ओके, बिजनेस अलग हो, ओनर अलग हो भन्छ। यसको उदाहरण सुन्नुहुन्छ भने जस्तै एउटा पसले छ, त्यो पसले चाहिँ आफ्नो छोराछोरीको फिसको लागि पनि त्यही पसलकै पैसा दिन्छ भने योले भन्छ पसलको पैसा दियो भने त्यसलाई ड्रइङ मान भनेर भन्छ, क्यापिटलबाट घटाऊ भन्छ। ओके, पुँजीबाट घटाऊ भन्छ, किनकि यो बिजनेस अलग हो, तपाईँ पर्सन अलग हो भन्ने कुराहरू भन्छ। त्यही भएर बिजनेस इन्टिटी कन्सेप्टको बारेमा सुन्नु होला। अब यो एकाउन्टिङ कन्सेप्ट चाहिँ सेपरेट इन्टिटी कन्सेप्ट पनि भन्छ यसलाई। ओके, सेपरेट इन्टिटी कन्सेप्ट पनि भन्छ, जसमा चाहिँ तपाईँहरूको बिजनेस फर्म र एउटा फर्म, बिजनेस फर्ममा चाहिँ एउटा कुनै सेपरेट इन्टिटी इट्स ओनरबाट सेपरेट हो भनेर भन्छ। अब त्यसपछि अब यो कन्सेप्टले के भन्छ भने सबै बिजनेस, सबै व्यावसायिक कारोबारहरू रिभ्यू गर्छ प्रोस्पेक्टिस अफ फर्मको अनुसारले, न कि तपाईँहरूको फर्मको ओनरको हो त्यसको अनुसारले। ओके, फर्म एउटा लिगल आर्टिफिसियल इन्टिटी भएको कारणले उसकै नामले चाहिँ। ओके, यो किन गरिन्छ भने जसमा त ओनरहरूले क्यापिटलहरू पुँजी प्रोभाइड गरेका हुन्छन्, त्यससम्म लाइबिलिटीहरू, अर्थात् लाइबिलिटी भनेको तिनीहरूले दायित्वहरू, चिन्ताहरू प्राप्त गरेका हुन्छन्। त्यस कारणले चाहिँ अब प्रोफिट त्यही अनुसारले अब यिनीहरूले चाहिँ प्रोफिट पनि ओनरहरूले चाहिँ लाइबिलिटी र प्रोफिटहरू ल्याउने कारणले चाहिँ अब तिनीहरूले चाहिँ ओनरलाई नै दिनुपर्ने भयो सबै कुराहरू। त्यही भएर यो कुरा आएको भन्छ। जस्तै अब हामीले ओनरले आफ्नो पर्सनल युजका लागि ल्यायो भने त्यसलाई हामीले ड्रइङ भनेर मान्छौँ, जुनमा चाहिँ हाम्रो एसेट अर्थात् तपाईँहरूको क्यापिटलबाट हामीले घटाउनु पर्छ, जुन रिकभर गर्नुपर्ने हो नि त त्यसले हो। यो चाहिँ यो कन्सेप्ट, यो अवधारणा बिजनेस इन्टिटी कन्सेप्टले चाहिँ तपाईँहरूको अपरेटिङ प्रफिट र लसहरू करेक्टली गर्नको लागि ओनर र बिजनेसहरू रिकर्ड गरेको हुन्छ भनेर यो कन्सेप्ट बुझियो। अब हामी मनी मेजरमेन्ट कन्सेप्ट भन्छ। मनी मेजरमेन्ट कन्सेप्ट भनेको दिस कन्सेप्ट इज बेस्ड अन द नोसन द्याट एकाउन्टिङ सुड बी रिकर्ड इन्फर्मेसन एन्ड इभेन्ट्स अफ द बिजनेस इन्टरप्राइजेस विच क्यान बी एक्सपेक्टेड इन मनी भन्छ। यो कन्सेप्ट केमा बेस हुन्छ भने एकाउन्टिङ सुड रिकर्ड द इन्फर्मेसन एन्ड इभेन्ट्स अफ बिजनेस इन्टरप्राइजेस। अब एउटा बिजनेस इन्टरप्राइज व्यवसायको एकाउन्टिङ गर्ने क्रममा चाहिँ इन्फर्मेसनको रिकर्डहरू र इभेन्टहरू के घटना छ त हाम्रो आर्थिक घटनाहरू भए तिनीहरूलाई चाहिँ हामीले मोनिटरी टर्ममा मात्र रिकर्ड गर है भनेर भन्छ मनी मेजरमेन्ट कन्सेप्टले। मनी मेजरमेन्ट कन्सेप्टले के भन्छ भने यो कन्सेप्ट चाहिँ तपाईँहरूको अब बिजनेस इन्टरप्राइजेसका ट्रान्जेक्सनहरू मोनिटरी टर्ममा मात्र रिकर्ड गर भन्छ, जसमा चाहिँ बिजनेस इभेन्टहरू इन्फर्मेसनहरू तपाईँहरूले मोनिटरी टर्ममा चाहिँ मोनिटरी टर्मभन्दा बाहिरका कुराहरूमा तपाईँहरूले रिकर्ड गर्न पाउँदैन भन्छ। जस्तै एकाउन्टिङ रिकर्डहरू जुन तपाईँहरूको मोनिटरीभन्दा बाहिरका कुराहरू। ओके, जस्तै अब तपाईँहरूले चाहिँ
जस्तै तपाईँहरूले चाहिँ अब मोरल ओके अब वर्क फोर्सहरूको मोरल कति छ, इथनिसिटी कति छ, स्टाफ कति कम्पिटेन्ट छन्, अनि त्यही भएर अनि तिनीहरूले कतिको बिदाहरू लिएका छन् कर्मचारीहरूले, ओके, अनि मार्केटमा कस्तो प्रोडक्ट छ, यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले मोनिटरी टर्ममा चाहिँ एक्सप्रेस गर्नुपर्ने हुन्छ। अब त्यो भएर हामीले एक्सपेन्सेस, रिसिप्ट, इन्कम, पर्चेज, एसेटहरू किन्यो, सेल अफ एसेटहरू बिक्री गर्यो, ओके, यस्ता कुराहरू चाहिँ हामीले अब रिकर्ड गर्नुपर्ने क्रममा चाहिँ मोनिटरी टर्ममा रिकर्ड गर्नुपर्छ। जस्तै नन मोनिटरी टर्ममा चाहिँ तपाईँहरूको बिजनेसको प्रोफिटेबिलिटीमा चाहिँ ठुलो असर पार्ने भएको कारणले त्यही भएर चाहिँ फाइनेन्सियल एकाउन्टिङ चाहिँ अब हामीले मनी मेजरमेन्ट कन्सेप्ट यही रहेको छ। मनी मेजरमेन्ट कन्सेप्टले चाहिँ ट्रान्जेक्सनहरू रिकर्डेड मोनिटरी भ्याल्युमा चाहिँ जहिले दिने भएका हुन् त्यहीले रिकर्ड गर भन्छ। त्यही भएर चाहिँ अब यो रहेको मनी मेजरमेन्ट कन्सेप्टमा चाहिँ यसले चाहिँ क्वालिटी प्रोभाइडिङ कमन मिजरिङ द्याट इज मनी भन्छ, मनीलाई मेनली फोकस गरेको छ। गोइङ कन्सर्न भनेको अर्को छ। अब दिस कन्सेप्ट एज्युम द्याट बिजनेस इन्टिटी इज अ गोइङ कन्सर्न भनेको डज नट कटेल टु फोर फ्युचर इज लङ लास्टिङ भनेर भन्छ। जसमा भनेको के हो भने इन्डिफिनेट पिरियड अनन्त पर्पेचुअलसम्म चलिराख्ने भएको उद्देश्यले हामीले गोइङ कन्सर्नमा बनाउनु पऱ्यो भने, किनकि संस्था हामी 4-5 वर्ष मात्र टिक्ने हो भनेर दर्ता गरेको हुँदैन कोही पनि। त्यही भएर जस्तै मान्छे पनि 4-5 वर्ष बच्छु भनेर जन्मिँदैन भने जस्तै संस्था पनि हजारौँ वर्षसम्म बाँचिरहँ भनेर दर्ता भएको हुन्छ। त्यही भएर डज नट कटेल टु इन्ड अफ इट्स पिरियड भन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब यो रहेको छ गाइस, गोइङ कन्सर्न भनेको यही हो सामान्यतः। त्यसपछि तपाईँहरूलाई कस्ट कन्सेप्ट भन्छ, लागत परिभाषण, कस्ट कन्सेप्टको बारेमा हामी हेरौँ। गोइङ कन्सेप्ट पछि कस्ट कन्सेप्ट, एकाउन्टिङ पिरियड कन्सेप्ट हेरौँ। त्यसपछि ड्युल एस्पेक्ट, एकाउन्टिङ पिरियड कन्सेप्ट, कहाँ पुगेको थियो हामी, कस्ट कन्सेप्टको बारेमा हेरौँ। अब यो चाहिँ तपाईँहरूको दिस कन्सेप्ट इज बेस्ड अन प्रिन्सिपल द्याट एसेट एन्ड रिसोर्सेस अन बाई द फर्म सुड बी सोन एट कस्ट भन्छ। कस्ट अफ देयर एक्विजिसन नट देयर करेन्ट मार्केट अर्थात् सेल भ्याल्यु भनेको हो। अब यो चाहिँ तपाईँहरूको जस्तै हिस्टोरिकल कस्ट कन्सेप्ट भनौँ न, त्यहीलाई भन्नु खोजेको हो। यहाँ हिस्टोरिकल कस्ट कन्सेप्टले के भन्छ भने यो चाहिँ तपाईँहरूको गोइङ कन्सर्न कन्सेप्ट जस्तै हो, जसमा चाहिँ तपाईँहरूले एसेट र रिसोर्सेसहरू चाहिँ फर्मले लिएछ भने तिनीहरूको एक्विजिसनमा नभइकन, करेन्ट मार्केट भ्याल्यु सेल प्राइसमा नभइकन कस्टमा रिकर्ड गर भनेको। त्यसपछि तपाईँहरूलाई चाहिँ ड्युल एस्पेक्ट कन्सेप्ट भन्छ, यसमा डेबिट क्रेडिट हुनुपर्छ भन्छ। ड्युल एस्पेक्ट भनेको, ड्युल एस्पेक्ट कन्सेप्टले के भन्छ भने ट्रान्जेक्सनहरू चाहिँ डबल इफेक्टमा दिनु पऱ्यो। डेबिट वान एकाउन्ट, क्रेडिट अनदर एकाउन्ट, सेम एकाउन्टमा चाहिँ अनदर पार्ट र एक पार्टमा चाहिँ के गर्नु, डेबिट क्रेडिट साइड गरेर गर्नु पऱ्यो। त्यही भएर फाइनेन्सियल स्टेटमेन्टहरूले चाहिँ फ्रडहरू डिटेक्सन गर्नको लागि सजिलो हुन्छ भनेर अब म्याच हुने भयो नि त, डेबिट क्रेडिट म्याच हुने भयो, त्यही गर भनेको। त्यसपछि तपाईँहरूलाई चाहिँ अब यहाँ हेर्नु होला, ड्युल कन्सेप्ट स्टेट एभ्री बिजनेस ट्रान्जेक्सन रिक्वायर रिकर्ड इन टु डिफ्रेन्ट एकाउन्ट भन्छ। एकाउन्टिङ पिरियड कन्सेप्ट भनेर अर्को रहेको छ गाइस। एकाउन्टिङ पिरियड कन्सेप्टले के भन्छ भने एकाउन्टिङ पिरियड कन्सेप्टले के भन्छ भने एकाउन्टिङ पिरियड कन्सेप्टले जुन पिरियडमा तपाईँहरूले कमाएको हो त्यही पिरियडमा खर्चहरू प्रोफिटहरू राख भनेको। जस्तै यो कन्सेप्टले चाहिँ तपाईँहरूको केही पिरियडका लागि त्यही पिरियडमा तपाईँहरूले चाहिँ बिजनेस अपरेसनमा जस्तै प्रफिट या लसहरू तपाईँहरूले निकाल्नु पऱ्यो भने त्यही इयरको सबै कुराहरू रिकर्ड गर भन्छ। जस्तै तपाईँहरूले चाहिँ यो कहाँ लेखेको छ हेर्नु होला। जस्तै द कन्सेप्ट आर्ग्यु द्याट एकाउन्टिङ मस्ट फलो सर्टेन पिरियड अफ टाइम भन्छ, सो द्याट इट टु इनेबल प्रेजेन्टेसन अफ रिजल्ट अफ बिजनेस अपरेसन से प्रफिट अन अ लस सफर फ्रम द अन्डर द रिभ्यू भन्छ। रियलाइजेसन कन्सेप्टले के भन्छ भने रियलाइजेसन अर्थात् रेभिन्यू कन्सेप्ट भन्छ। यो कन्सेप्टले के भन्छ भने तपाईँहरूको एकोर्डिङ टु दिस कन्सेप्ट रेभिन्यू सुड बी कन्सिडर बिङ अन द डेट वेन गुड्स आर सोल्ड अर सर्भिस आर रेन्डर। जहिले गुड्सहरू बिक्री गर्यो या सर्भिसहरू तपाईँहरूले प्रोभाइड गर्यो तब चाहिँ तपाईँहरूले रेभिन्यूहरू बुक गर।
कस्टमर कन्सिडरेसन फर क्यास अर क्लेम भन्छ, जसमा योले के भनेको भने जस्तै रेभिन्यू रियलाइजेसन अर्थात् तपाईँहरूको रेभिन्यू प्रिन्सिपलले के भन्छ भने जब तपाईँहरूले अब कस्टमरलाई सेल गर्नुहुन्छ तब चाहिँ रेभिन्यू मान भनेको अब यसमा के भन्छ भने रेभिन्यू चाहिँ तपाईँहरूको सेल हुने बित्तिकै मान जब चाहिँ तपाईँहरूको चेक या क्यास जहिले भए पनि भनेको प्रोफिट चाहिँ तपाईँहरूले प्रोफिट लस एकाउन्ट त हाम्रो एक्रुअल बेसिसमा बनियो भनेको, त्यही भएर एक्रुअल बेसिसमा चाहिँ बनाउनको लागि यो कुरा रहेको छ भन्छ। अब म्याचिङ कन्सेप्ट भन्छ एक्रुअल कन्सेप्ट, यहाँ हेर्नु होला एक्रुअल कन्सेप्ट एकाउन्टिङ स्टेट द्याट इन्कम एक्सपेन्सेस आर रिकर्डेड एज दे अकर, जहिले इन्कम र खर्च र आम्दानी हुन्छ त्यसले नै रिकर्ड गर रिगार्डलेस वेदर क्यास ह्यान्डल अर एक्चुअल्ली चेन्ज भन्छ। म्याचिङ कन्सेप्टले के भन्छ भने प्रिन्सिपल खर्च गर्छ अनि एक्सपेन्सेसहरू त्यही पिरियडको म्याच गर भनेको। जस्तै प्रिन्सिपल इज बेस्ड अन द नोसन द्याट एक्सपेन्सेस रिकग्नाइज इन एकाउन्टिङ पिरियड आर म्याच्ड विथ द रेभिन्यू रिकग्नाइज इन द्याट पिरियड, एक्सपेन्सेस र रेभिन्यूहरू त्यही एकाउन्टिङ पिरियडका खर्चहरू म्याच हुनुपर्ने हुन्छ जब तपाईँहरूले प्रोफिट लसहरू क्यालकुलेट गर्ने क्रममा। म्याचिङ कन्सेप्ट भनेको यही हो गाइज। जस्तै एक्सपेन्सेस अफ एकाउन्टिङ पिरियड म्याच विथ द रिलेटेड इन्कमहरू, ओके, रादर देन कम्पेयरिङ क्यास रिसिप्ट र पेमेन्टहरू भनेर भन्छ। यो रहेको छ तपाईँहरूको। हामीले सामान्यतया तपाईँहरूको इन्कम स्टेटमेन्ट बनाउँदाखेरि यो कन्सेप्ट लागु हुन्छ भनेको। 1 घन्टा 16 मिनट भयो। अब हामी एकाउन्टिङ पिरियड कन्सेप्ट भन्छ। एकाउन्टिङ पिरियड कन्सेप्ट भनेको चाहिँ दिस कन्सेप्ट अर्ग्यु द्याट एकाउन्टिङ मस्ट फलो सर्टेन पिरियड अफ सर्टेन पिरियड अफ टाइम सो इनेबल प्रेजेन्टेसन अफ रिजल्ट अफ बिजनेस अपरेसन से प्रॉफिट अन सफर अन्डर द पिरियड अन्डर भ्यू भनेको एकाउन्टिङ पिरियड भनेको। एकाउन्टिङ प्रिन्सिपलले चाहिँ तपाईँहरूको एकाउन्टिङ स्ट्यान्डर्ड र प्रोसिजरहरू कमन रूपमा भएको हुनुपर्छ भनेको यो। त्यसपछि हाम्रो रियलाइजेसन कन्सेप्ट भन्छ। एकोर्डिङ टु दिस कन्सेप्ट रेभिन्यू एक्रुअल कन्सेप्ट, यो त हामीले पढेको हो त, म्याचिङ कन्सेप्ट पनि पढेँ। अब के छ त, यति कुराहरू हेरौँ। अब हेरौँ एक्सप्लेन द बेसिक एकाउन्टिङ कन्भेन्सनको बारेमा है। जस्तै अब कन्सिस्टेन्सी कन्भेन्सनहरूको बारेमा हामी पढौँ। अब प्रिन्सिपल र यो चाहिँ कन्सेप्ट त पढ्यौँ। अब एकाउन्टिङ कन्भेन्सन भनेको के हुन्छ त, पहिला कन्भेन्सन भनेको एग्रिमेन्ट हो, प्रिन्सिपल हो, सिद्धान्तहरू हुन्, जुन स्टेटमेन्ट हो जो चाहिँ तपाईँहरूको हाम्रो एक्सप्रेस भनेर या अब लागु हुने आफै लागु हुने इम्प्लाइड अनुसारले चाहिँ अब हाम्रो विभिन्न समस्याहरू समाधान गर्नका लागि आएका हुन्छन्। कन्भेन्सन भनेको स्ट्यान्डर्ड एप्रोच हुन्छ जो चाहिँ तपाईँहरूको प्रब्लमहरू सोल्भ गर्नको लागि सिचुएसन अनुसार। जस्तै मेटेरियालिटी भन्छ, मेटेरियालिटी 1 नम्बरमा छ। मेटेरियालिटी भनेको कन्सिस्टेन्स छ। कन्सिस्टेन्स भनेको एकाउन्टिङ मेथड सुड नट चेन्ज फ्रम पिरियड टु पिरियड, डब्लुडिबाट एसएलएमबाट डब्लुडी एउटै पिरियडमा युज नगर भनेको हो। जस्तै कन्सिस्टेन्स भनेको एकाउन्टिङ मेथड चाहिँ हामीले पिरियड टु पिरियड चेन्ज नगर, त्यही भएर चाहिँ डिप्रिसिएसन निकाल्छ नि त, त्यही कुरा हो यो कन्सिस्टेन्सीको। जसमा चाहिँ तपाईँहरूको फाइनेन्सियल स्टेटमेन्ट कम्पेरेबल होस् भन्ने हिसाबले हो यो। जस्तै तपाईँहरूले कम्पनीले चाहिँ सेम डेप्रिसिएसन इन्भेन्ट्री कस्ट र अदर मेथडहरू 1 इयरबाट नेक्स्ट इयरमा लगायो भने चाहिँ अलि ठिक हुन्छ भनेको। त्यसपछि कन्जर्भेटिजम भन्छ। कन्जर्भेटिजम भनेको कन्जर्भेटिजम रिक्वायर्स द्याट इफ द मोर देन वान एकाउन्टिङ मेथड इज इक्वल्ली डिफेन्सिबल द वान रिजल्टिङ एटलिस्ट इमिडिएटली फेभरेबल इम्प्याक्ट अफ फाइनेन्सियल स्टेटमेन्ट टु बी युज। यो पढेको केही बुझिएन, अब म यसलाई बुझाउँछु। कन्जर्भेटिजम भनेको के हो त, यस्तो पोलिसी हो जसलाई तपाईँहरूको अब सेप र कसन मेनरबाट लगाउनु पऱ्यो नीतिहरू छ नि त कन्जर्भेटिजम भनेको। जस्तै यसले चाहिँ के भन्छ भने बिजनेस ट्रान्जेक्सनहरूलाई रिकर्ड गर्ने क्रममा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउने क्रममा चाहिँ एकाउन्टेन्टहरूले चाहिँ अब अल प्रोस्पेक्टिसहरू फ्युचर लसहरू रिस्क हुन के छन् त कन्जर्भेटिजम भनेको हुनसक्ने प्रोबेबिलिटी यिनीहरूलाई पनि प्रोस्पेक्टिस यिनीहरूलाई पनि कन्सिडर गर्नु पऱ्यो, यिनीहरूलाई पनि समावेश गरेर अनि विभिन्न प्रोभिजनहरू बनाउनु पर्ने हुन्छ। जसमा चाहिँ अब प्रोभिजन फर डटफुल डेब्ट आरडिटी भनेर हामीले सामान्यतया पढ्छौँ नि त एकाउन्टमा। त्यही भएर चाहिँ
अब प्रोस्पेक्टिभ प्रफिटहरू लाई हामीले इग्नोर गर्नु पऱ्यो। फ्युचरमा हुन्छ कति प्रफिट हुन्छ त्यो त थाहा हुँदैन, त्यसलाई इग्नोर गरेर हामीले चाहिँ एकाउन्टेन्टहरूले चाहिँ वानली लसहरूलाई चाहिँ ब्याड डेप्टको रूपमा राख्ने, प्रफिटको एन्टिसिपेटेड होइन है, कन्जर्भेटिजम यो बुझ्नु होला। जसमा चाहिँ तपाईँहरूले चाहिँ यस्ता लसहरूलाई अब डटफुल डेप्टहरू यस्ता यस्ता कुरा लसलाई गर प्रफिटलाई नगर भनेको कन्जर्भेटिजमले। अब मेटेरियालिटी भनेको के हो त? मेटेरियालिटी भनेको तपाईँहरूको चाहिँ जस्तै मेटेरियालिटी भनेको चाहिँ वेदर आइटम म्याग्निट्युड म्याक्स डिफरेन्स टु डिसिजन मेकर। मेटेरियालिटीले के भन्छ भने तपाईँहरूको चाहिँ अब यदि तपाईँहरूले एसेटहरू ल्यायो लास्ट 3 इयरको लागि, त्यसको एक्सपेक्टेड छ 5 इयर 4 इयरै भनौँ न, त्यो चाहिँ हामीले क्यापिटलाइज गर्नुपर्ने हो, रिकर्ड एसेट गर्नुपर्ने हुन्छ र अब त्यो जति वर्ष हामीले लियौँ त्यही वर्ष त्यसको डेप्रिसिएसन पनि लगाउनु पर्ने हुन्छ। त्यही कारणले कस्टहरू चाहिँ यसको अहिलेको कस्ट के छ त? मेटेरियालिटी। मेटेरियालिटी भनेको चाहिँ तपाईँहरूको रिलेटिभली टु इच कम्पनीका लागि मेनली यो हुन्छ। जस्तै चाहिँ तपाईँहरूको कम्पनीले चाहिँ एक कम्पनीका लागि यो मेटेरियल हुन्छ भने अर्को कम्पनीका लागि मेटेरियल हुँदैन। मेटेरियल भनेको त्यो कम्पनीको लागि सिग्निफिकेन्स ओनरसिप भन्छ। अब यसमा चाहिँ इमेटेरियल आइटमहरूलाई मेटेरियल आइटमसम्म नराख भनेको हो। यो चाहिँ हाम्रो रहेको छ मेटेरियालिटी। अनि फुल डिस्क्लोजर छ। अनि कन्सिस्टेन्स त पढेन। कन्सिस्टेन्स भनेको चाहिँ जस्तै एकाउन्टिङ मेथडहरू चाहिँ चेन्ज नगर, पिरियड टु पिरियड फाइनेन्सियल स्टेटमेन्टहरू कम्पेयर होस् भन्ने हिसाबले गर भनेको। अनि कन्जर्भेटिजम भइहाल्यो। फुल डिस्क्लोजर हेरौँ। फुल डिस्क्लोजरमा के भन्छ भने फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि पूर्ण रूपमा इन्फर्मेसनहरू सफिसियन्टली ल्याउनु पऱ्यो, जसको कारणले मिसलिडिङ नहोस् भन्ने हिसाबले रह्यो। त्यसपछि तपाईँहरूको चाहिँ अब यहाँ पढेको हेर्नु त। फुल डिस्क्लोजर रिक्वायर द्याट सफिसियन्ट इन्फर्मेसन प्रोभाइडेड इन फाइनेन्सियल स्टेटमेन्ट इन्स्योर द्याट दे विल नट मिसम्याच भनेर यो रहेको छ। त्यसपछि तपाईँहरूलाई चाहिँ अब म कम्पेयर एकाउन्टिङ कन्सेप्ट र एकाउन्टिङ कन्भेन्सन बिच हामी पढ्छौँ। अनि मिनिङ एन्ड नेचर अफ एकाउन्टिङ स्ट्यान्डर्डको बारेमा हामी छलफल गर्नेछौँ। मिनिङ एन्ड नेचर अफ एकाउन्टिङ कन्सेप्ट र एकाउन्टिङ कन्भेन्सको बारेमा, एकाउन्टिङ स्ट्यान्डर्डको बारेमा। त्यसपछि किनकि अब यिनीहरूको बारेमा मैले धेरै नै बुझाउनु पर्ने छ, यो टेक्निकल टर्मिनोलोजीहरू हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड NAS, अनि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड IAS, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS, इन्टरनेसनल फाइनेन्सियल IFRS, ओके, एकाउन्टिङ स्ट्यान्डर्डहरूको यो वर्गीकरण छ, यो पनि हामी पढाउँला। ओके, त्यसपछि एकाउन्टिङ स्ट्यान्डर्डहरूको नेचर के छ त? एकाउन्टिङ स्ट्यान्डर्ड किन इम्पोर्टेन्ट छ? अनि यो हामी 3-4वटा हेडिङहरूलाई अब हामी एकदमै राम्रोसँग पढ्नेछौँ। यसको बारेमा फुल डिटेल पढ्नेछौँ। त्यो भएर अब एउटै च्याप्टर चाहिँ 2-3 घन्टाको बनायो भने चाहिँ धेरैलाई अब हेर्न मन लाग्दैन। त्यो भएर यसको लागि तपाईँहरू अर्को भिडियोमा आउनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। स्टे ट्युन विथ दिस च्यानल।